ल भनेपछि अब चाहिँ मैले क्वेसन चाहिँ इरेज गर्ने इरेज गरेँ भन्दा पनि यसो क्वेसन चाहिँ बुझौँ पहिला अनि म बोर्डमा जान्छु कार ट्राभलिङ अन कर्भ सेक्सन अफ द रोड रेडियस दिएको छ एउटा स्पिड दिएको छ द ब्रेक्स आर सडनली एप्लाइड ब्रेक एप्लाइड गरेपछि चाहिँ कार चाहिँ स्पिड घटेको छ अभियसली घट्ने भयो ब्रेक एप्लाई गरेपछि भनेको 6 सेकेन्ड टाइम दिएको छ 6 सेकेन्डमा चाहिँ स्पिड घटेर 32 किलोमिटर पर आवर भयो भनेर दिएको छ क्यालकुलेट द एक्सिलेरेसन अफ द कार इमिडिएटली आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड भने अब एक्सिलेरेसन अफ द कार निकाल इमिडिएटली आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड भनेर क्वेसन चाहिँ यसले सोधे है अब क्वेसन चाहिँ यति नै हो तिमीले सार्यो मैले न यो चाहिँ प्रेजेन्ट गरिन मैले यो प्रेजेन्टिङ भनेको प्रेजेन्ट भइरहेको छ नि बोर्ड होइन सर ल ठिक छ अब हेर त यहाँ चाहिँ खासमा यो हामीलाई के भनिरहेको छ भने जस्तै चाहिँ थोरै बुझौँ पहिला जस्तै तिम्रो यो कार चाहिँ तिम्रो यसरी ट्राभल गरिरहेको क्या अथवा चाहिँ कर्भ सेक्सन अफ द रोडमा यसरी ट्राभल गरिरहेको हुन्छ जस्तो भए पनि हुनसक्छ तर चाहिँ जस्ट ट्राभल गरिरहेको छ यहाँनिरबाट तिम्रो चाहिँ कुनै एउटा पोइन्टमा चाहिँ तिम्रो चाहिँ हाम्रो भेलोसिटी कति कुन डिरेक्सनमा हुन्छ भेलोसिटी सधैँ टेन्डेन्सियल डिरेक्सनमै हुन्छ त्यो केही समस्या कुरै भएन हाम्रो चाहिँ सुरुमा इनिसियल भेलोसिटी हामीलाई दिएको छ इनिसियली चाहिँ त्यो चाहिँ 50 किलोमिटर पर आवरको स्पिडमा चाहिँ हिँडिरहेको भनेर देखायो 50 किलोमिटर पर आवर यहाँ चाहिँ तिमीले ब्रेक एप्लाई गरेपछि त्यो हिँड्न त तिम्रो कर्भ सेक्सनमै हिँडिरहेको कर्भ सेक्सनमा हिँड्नमा कुनै पोइन्ट यो ठाउँमा पुगेर सपोज गरौँ पहिला यो पोइन्टमा हुने बेलामा चाहिँ ब्रेक एप्लाई गर्यो पोइन्ट एमा चाहिँ ब्रेक एप्लाई गर्यो र पोइन्ट बीमा पुग्यो तिम्रो 6 सेकेन्ड पछाडि यहाँ पुग्ने बेलामा यसको भेलोसिटी कति यहाँ पुग्ने बेलामा यसको भेलोसिटी कति कुन डिरेक्सनमा हुन्छ टेन्डेन्सियल डिरेक्सनमा हुन्छ भेलोसिटी सधैँ टेन्डेन्सियल डिरेक्सनमा हुन्छ कस्तो बाङ्गो भएको भने तिम्रो चाहिँ यसमा चाहिँ डिरेक्सन चाहिँ तिम्रो टेन्डेन्सियल डिरेक्सनमा हुन्छ भनेपछि यो चाहिँ तिम्रो यो पोइन्टमा आउनलाई चाहिँ तिम्रो भेलोसिटी कति छ भनेपछि चाहिँ कतिमा पुग्यो भनेर भनेको छ घटेर तिम्रो चाहिँ 32 किलोमिटर पर आवरमा पुग्यो भनेर भनेको 32 किलोमिटर पर आवरमा पुग्यो भनेर भनेको यो टाइम एबाट बीमा पुग्दा टाइम कति देखा टाइम भनेको 6 सेकेन्ड देखायो है टाइम चाहिँ 6 सेकेन्ड चाहिँ लाग्यो भनेर दिएको छ अब हामीलाई चाहिँ एक्सिलेरेसन निकाल भनेर भन्छ हामीलाई एक्सिलेरेसन निकाल भनेर भन्दाखेरि चाहिँ अब हामीलाई के हुने भयो भनेपछि एक्सिलेरेसन भनेको हामीले अब कि त रेक्टेङ्गुलर कम्पोनेन्ट्समा रिजल्भ गर्नु पर्यो कि रेडियल ट्रान्सफर्समा गर्नु पर्यो कि टेन्जेन्सियल नर्मलमा गर्नु पर्यो अब सबैको त्यो फर्मुलाहरूमा चाहिँ अब कुनमा एप्लिकेबल हुन्छ भनेर हाम्रो अघि रेडियल ट्रान्सफर्सको गर्ने बेलामा आर थीटाको केही न केही डिफ्रेन्सिएसनको चिजहरू दिइरहेको हुन्थ्यो क्या त्यो भयो भने रेडियल ट्रान्सफर्समा चाहिँ हाम्रो सजिलो हुन्छ अब यसमा चाहिँ सिम्पल हामीलाई के दिएको छ हेर्दा एक्सिलेरेसन भनेको सिम्पल हेर्दा मैले टेन्जेन्सियल र नर्मल कम्पोनेन्टको एक्सिलेरेसन लेखेँ सिम्पल हाम्रो भेलोसिटी को माथि डट हुन्छ होला टाइम्स इटी टेन्जेन्सियल चाहिँ प्लस भी स्क्वायर बाई रो टाइम्स इएन नर्मल चाहिँ हेर है भनेपछि हामीलाई भी भनेको भेलोसिटीको भ्यालु दिइरहेको छ क्या भी भनेको भेलोसिटीको म्याग्निट्युड हो है रो भनेको रेडियस अफ कर्वेचर हो त्यो पनि गिभन छ 915 दिएछ है रो भनेको 915 मिटर भनेर दिएछ रो पनि दिएछ अनि यो भी नट भनेको चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हामीले मैले के भनेको तिमीहरूलाई भी नट कुनै पनि भेरिएबलको माथि यस्तो नट छ भने त्यसको चाहिँ डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु टाइम हो भनेर भनेको यहाँ चाहिँ हामीलाई यो यसको ठ्याक्कै एक्ज्याक्टली भन्दा पनि तिमीलाई यो दिन चाहिँ दिएको छ तर थोरै अलिकति मिलाउनु पर्ने तरिकाले दिएको छ क्या यो भनेको चेन्ज इन यो भनेको खासमा के भने चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हो यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ भने डेल्टा भी बाई डिटी लेख्ने तरिकाले दिएको छ कि यो केसमा चाहिँ ठ्याक्कै भनेको यो ठ्याक्कै डी बाई डिटी भनेको डेल्टा भी बाई डेल्टा टी नै त हुँदैन जब डेल्टा टी टेन्स टु 0 हुन्छ त्यति बेला चाहिँ यो हुने हो तर चाहिँ यो न्युमेरिकल चाहिँ टाइम डेल्टाको भ्यालु टाइमको भ्यालु दिएको छ र चेन्ज इन भेलोसिटी दिएको छ यो चेन्ज इन भेलोसिटी भनेको 32 किलोमिटर पर आवरमा पुगेको छ 50 किलोमिटर पर आवरदेखि 32 मा पुगेको छ भनेपछि चेन्ज इन भेलोसिटीको यो माइनस यो गरेर हामीले चेन्ज इन भेलोसिटी निकाल्न सकिन्छ टाइम भनेको डेल्टा टी 6 सेकेन्ड दिएको छ यो भनेको तिम्रो चाहिँ यसबाट भी डटको भ्यालु अथवा चाहिँ यो क्वान्टिटीको भ्यालु चाहिँ हामीले यसरी निकाल्न सक्छौँ र भी स्क्वायर बाई रोको भ्यालु पनि हामीलाई भी भेलोसिटी यो पोइन्ट पनि थाहा छ यो पोइन्ट पनि थाहा छ भी स्क्वायर थाहा भइहाल्यो रोको भ्यालु 915 छ सिम्पल यो कुरा इक्वेसन आइहाल्यो सिम्पल सजिलै निस्किन्छ
मलाई कसैले भन्न सक्छ यहाँ चाहिँ जस्तै यो भी नट भनेको त हामीले सिम्पल चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम गरेर डेल्टा भी बाई डेल्टा टी गरेर निकालौँला, यो के समस्या भएन। तर यहाँ जुन भेलोसिटी छ त्यहाँ तिम्रो एउटा मात्रै भेलोसिटी छ, त्यहाँ त दुईवटा भेलोसिटी युज गर्न मिल्ने खालको भेलोसिटी छैन। यहाँ त तिम्रो एउटा मात्रै भेलोसिटी छ, यो एउटा मात्रै भेलोसिटी छ। यो एउटा भेलोसिटीमा चाहिँ तिम्रो यो भेलोसिटी युज गर्ने होला कि यो भेलोसिटी युज गर्ने होला, कसैले के आइडिया लगाउन सक्छ? अघिल्लो सेमेस्टरमा पढ्यो कि के छ भने भन त ल। कन्फ्युजिङ छ है, कि दुइटाको एभरेज लिने हो? 32 लिने होला सर। 32 किन बाबु? अनि ठिक छ, तिमीले बोल्यौ, राम्रो काम गर्यौ कि, खासमा बोल्नु चाहिँ पर्छ होइन। अनि 32 भनेको तिमीलाई के कारणले चाहिँ 32 तिम्रो सोचमा आयो भन न, कि पछि जुनमा पुग्यो त्यसको लिने भनेको हो कि के हो? सर अनि त्यो रो त 32 हुँदाखेरि 32 भयो होला नि त होइन? 32 हुँदाखेरि 32 भयो होला भनेको यस्तो होला के भन्छ, क्वेसन एकपल्ट पढ त, क्वेसन साह्रै तिमीले होइन। क्वेसनमा लास्टमा के भनेको छ, क्यालकुलेट द एक्सिलेरेसन अफ द कार, के लेखेको छ त्यसपछि इमिडिएटली आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड भनेको छ। हो सर। भनेपछि एक्सिलेरेसन अफ द कार इमिडिएटली आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड भन्नुको अर्थ तिम्रो चाहिँ यो ए भन्ने पोइन्टमा चाहिँ कति एक्सिलेरेसन छ निकाल भनेर दिएको हो कि। खासमा तिम्रो बी भन्ने पोइन्टको चाहिँ भेलोसिटी त्यो हामीलाई किन दिएको भने यो तिम्रो चाहिँ यो भी नट निकाल्नलाई, यो चिज निकाल्नलाई चाहिँ दुईवटा पोइन्टको भेलोसिटी चाहियो नि त हामीलाई। अब त्यही भएर चाहिँ यसको भेलोसिटी दिएको यो कारणले हो। र चाहिँ इमिडिएटली आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड भन्नुको अर्थ के हो, इमिडिएटली आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड त हामीले भेलोसिटी यो पोइन्टको लिनु पऱ्यो, ए भन्ने पोइन्टको लिनु पऱ्यो। अब क्वेसनले चाहिँ इमिडिएटली आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड नभनेर 6 सेकेन्ड्स आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड भनेको चाहिँ हामीले बी भन्ने पोइन्टको भेलोसिटी 32 किलोमिटर पर आवर लिनु पर्थ्यो। त्यसै इमिडिएटली आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड भनेको त इमिडिएटली त त्यो ए भन्ने पोइन्टको चाहिँ भेलोसिटी लिनु पऱ्यो। अब कन्सेप्ट यही हो एक्ज्याक्टली, हामीलाई नयाँ चिज केही छैन। यो भेलोसिटी चाहिँ सबै हाम्रो किलोमिटर पर आवरमा दिएको छ, यसलाई चाहिँ मिटर पर सेकेन्डमा लैजाऊ अनि गर त, सिम्पल केही छैन, एकछिनमा निस्किन्छ। ल सँगसँगै गर्ने भने गरौँ, गर ल। है म पनि गर्छु, तिमी पनि सँगसँगै गर, सबैले गर है। यस्तै हेर त यहाँनिर अब हामीले भी इनिसियल लेखौँ। यसलाई चाहिँ भी इनिसियल भनेको चाहिँ कति छ, 50 किलोमिटर पर आवर छ है। 50 किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लगाएर त कसरी निकाल्छौ? 50 किलोमिटरलाई 1000 भयो, आवर भनेको 60 × 60 गरेपछि 13.89 मिटर पर सेकेन्ड आएर एउटा भाइले भन्यो, त्यही लेख्दै भयो भने मिटर पर सेकेन्ड। अरूले पनि निकाल है। अब फाइनल भेलोसिटी भनेको भिएफ कति हुन्छ त? फाइनल भेलोसिटी भिएफ भनेको 32 किलोमिटर पर आवर। यो भनेको 32 × 1000 डिभाइड बाई 60 × 60 गर्दा कति आयो भन त? 8.89 ल, 8.89 मिटर पर सेकेन्ड आयो। भनेपछि हामीलाई के थाहा छ, रो भनेको रेडियस अफ कर्वेचर भनेको 915 मिटर थाहा छ। ल अब ल निकाल्दा तिम्रो यो भी नट भनेको चाहिँ हामीले क्वान्टिटी थियो नि, त्यो चिज त्यो क्वान्टिटी निकाल्दा कति आउँछ? त्यो हामीले यो लेखेको थियौँ नि, जस्तै कि भी नट भनेको डेल्टा भी बाई डेल्टा टी लेख्यौँ भने सधैँ यो चेन्ज भनेको फाइनल माइनस इनिसियल हुन्छ है। चेन्जमा चाहिँ सधैँ चाहिँ फाइनल माइनस इनिसियल लिने है। यसमा चाहिँ कुल लिने भनेर कहिले पनि डाउट नहुनु है, डाउटफुल नहुनु। सधैँ भनेको चेन्ज भनेको फाइनल माइनस इनिसियल, इनिसियल माइनस फाइनल हामीले कहिले पनि चेन्ज भन्दैनौँ। कहिलेकाहीँ चाहिँ कुनै क्वान्टिटी चाहिँ पोजिटिभ नेगेटिभ लिए पनि केही फरक नपर्ने कुरामा चाहिँ ठुलो माइनस सानो गरिदिन्छौँ, छुट्टी कुरा हो है। न त चाहिँ सधैँ नै चेन्ज भनेको हामीले फाइनल माइनस इनिसियल गर्ने हो। फाइनल भेलोसिटी कति हो? 8.89 भयो, माइनस इनिसियल भेलोसिटी 13.89 भयो, डिभाइडेड टाइम भनेको 6 सेकेन्ड भयो। कति आउँछ बाबु निकाल त ल? बोल है निकाल माइनस 0.83 माइनस 0.83 आयो। माइनस 0.83
यो मिटर पर सेकेन्ड स्क्वायर हुन्छ युनिट लेख्यो भने किनभने यो चेन्ज इन भेलोसिटी हो नि त भनेको त्यो एसिलेसनको युनिट दियो भने मिटर पर सेकेन्ड हुन्छ अनि हाम्रो चाहिँ अर्को चाहिँ भनेको v स्क्वायर बाइ रो भनेको त्यहाँ चाहिँ त v स्क्वायर बाइ रो भनेको निकाल्नु ल v स्क्वायर बाइ रो भनेको यो v को माथि डट भनेकोलाई चाहिँ हामीले एसिलेसन ट्यान्जेन्सियल कम्पोनेन्टको एसिलेसन भनेर लेख्न सकिन्छ यसलाई एसिलेसन नर्मल कम्पोनेन्टको एसिलेसन भनेर पनि लेख्न सकिन्छ है v स्क्वायर बाइ रोमा चाहिँ मैले v चाहिँ कुन लिने भनेको जस्ट आफ्टर द ब्रेक्स ह्याभ बीन एप्लाइड भनेको छ जस्ट आफ्टर द ब्रेक्स ह्याभ बीन एप्लाइड भनेको चाहिँ यो पोइन्टको भनेपछि 50 किलोमिटर पर आवर भनेको के हो 13.89 लेख्यो है यहाँनिर भनेको 13.89 स्क्वायर डिभाइडेड 0.210 फाइनल भ्यालु भनेको तिम्रो है ए ठिक छ ल 0.210 मिटर पर सेकेन्ड यसमा चाहिँ 0.210 मिटर पर सेकेन्ड यहाँनिर मैले एकपल्ट फेरि सोधेँ है कसैलाई केही समस्या छ यो खासमा v स्क्वायर बाइ रोमा चाहिँ मैले v को भ्यालु किन चाहिँ फर्स्ट पोइन्टको लिएको भनेको अनि यो हामीले यो एसिलेसन ट्यान्जेन्सियल कम्पोनेन्टमा चाहिँ किन चाहिँ हामीले चेन्ज इन भेलोसिटी बाइ टाइम गरेको यसमा चाहिँ के कसैलाई समस्या छ भने सोध है इमिडिएटली ब्रेक हानेको थिएन भने चाहिँ कहाँको भेलोसिटी लिनु पर्थ्यो इमिडिएटली ब्रेक हानेको थिएन भने चाहिँ कहाँको भेलोसिटी लिनु पर्थ्यो भन्दा नि तिम्रो क्वेसनले चाहिँ कहाँ कुन पोइन्ट जस्तै यो भनेको तिम्रो कन्स्ट्यान्ट एसिलेसन हुने ठाउँ होइन नि त कन्स्ट्यान्ट एसिलेसन हुने खालको मोसन भयो भने पो तिमीले जुनसुकै पोइन्टमा निकाल्दाखेरि पनि तिमीले एउटै आउने भयो कन्स्ट्यान्ट एसिलेसन छैन भने त क्वेसनले एकदम तोकेरै भनिदिन्छ क्या यो पोइन्टमा चाहिँ एसिलेसन निकाल भनेर त्यो पोइन्टमा एसिलेसन निकाल भनेर जुन पोइन्टमा चाहिँ एसिलेसन निकाल भनेर क्वेसनले सोधेको हुन्छ त्यही पोइन्टको भेलोसिटी लिने हो अहिले चाहिँ हाम्रो चाहिँ क्वेसनले चाहिँ इमिडिएटली आफ्टर द ब्रेक्स ह्याभ बीन एप्लाइड भन्नुको अर्थ चाहिँ खासमा पोइन्ट एमा निकाल भने मात्र हो क्या त अलिकति फरक तरिकाले भनेको मात्र जस्तै चाहिँ इमिडिएटली आफ्टर द ब्रेक्स ह्याभ बीन एप्लाइड भनेको छ अब क्वेसनले चाहिँ यो क्वेसन चाहिँ तिम्रो ब्रेक इमिडिएटली एप्लाइड गरेछ कि ग्रेजुअली गरेछ कि ब्रेक बिस्तारै लगाएछ कि झ्याप्पो लगाएछ भन्ने कुराको के मतलब होइन हामीलाई है त्यसले बिस्तारै लगाओस् झ्याप्पो लगाओस् हामीलाई केही समस्या होइन क्वेसनले चाहिँ हामीलाई ब्रेक लगाउने टाइममा चाहिँ एसिलेसन कति छ भनेर निकाल भन्नुको अर्थ ए भन्ने पोइन्टमा चाहिँ एसिलेसन कति छ भनेर निकाल भन्न खोजेको अब बी भन्ने पोइन्टमा निकाल भन्नको लागि चाहिँ तिम्रो मानौँ 6 सेकेन्ड्स आफ्टर द ब्रेक्स ह्याभ बीन एप्लाइड भनेर सोध्थ्यो होला क्वेसनले होइन अथवा चाहिँ एट फाइनल कन्डिसन भनेर सोध्थ्यो होला क्वेसनले त्यो हुन्थ्यो क्या त्यसरी भयो 3 सेकेन्ड पछि भने चाहिँ बिचतिरको निकाल्नु पर्थ्यो भेलोसिटी अनि त्यो भेलोसिटी राख्नु पर्दैन सर 3 सेकेन्ड पछि भनेको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो तिमीले ठ्याक्कै हामीलाई चाहिँ भेलोसिटीको इक्वेसन दिएको छैन होइन अब भेलोसिटीको इक्वेसन नदिएको हुनाले चाहिँ ठ्याक्कै 3 सेकेन्ड पछाडि चाहिँ ठ्याक्कै भेलोसिटी तिमीले ल हो तिमीले भनेको क्वेसन कुरा ठिक छ जस्तै हेर है 3 सेकेन्डमा तर त्यो बिचतिर भनेर एक्ज्याक्टली लिन मिलेन नि त होइन फेरि किनभने एक्सेलरेसन नै कन्स्ट्यान्ट छैन भने त भेलोसिटी ड्रप हुने पनि कन्स्ट्यान्ट हुँदैन नि त ठ्याक्कै बिचतिरको लिन मिल्ने त्यो कन्सेप्ट ठिकै हो तर ठ्याक्कै बिचमै हुन सक्छ अथवा सक्दैन भन्ने कुरा चाहिँ हामीले यसै भन्न सकिन्न क्या भेलोसिटीको इक्वेसन चाहिन्छ क्या त्यो त्यस्तो केसमा चाहिँ त्यस्तो भेलोसिटीको इक्वेसन भयो भने मात्र त जस्तै अघि ठिक चाहिँ हार्दिक भाइ बोलेर अहिले भर्खर होइन अघि क्वेसन सोध्ने भएर चाहिँ सुन त यो भनेको चाहिँ त्यस्तो केसमा चाहिँ तिमीलाई के हुन्छ भने भेलोसिटी यसरी दिन्छ कि मानव इक्जाम्पलको लागि है यो मानव 5.28 t minus 7.56 मिटर पर सेकेन्ड यसरी दिन्छ क्या भनेपछि अब तिम्रो 3 सेकेन्डमा हो भने चाहिँ हाम्रो त्यस्तो केसमा चाहिँ 3 सेकेन्ड पछि निकाल भन्ने खालको क्वेसनमा चाहिँ यसरी चाहिँ भेलोसिटी दिएको हुन्छ क्या भनेपछि त्यो टाइममा चाहिँ तिमीले त्यो टाइमको टीको भ्यालुमा चाहिँ तिमीले 3 सेकेन्ड राखेर चाहिँ काम गर्नुपर्ने हुन्छ त्यस्तो धेरै अप्ठ्यारो पार्दैन क्वेसन बुझ्यो भने त क्वेसन त्यस्तो अप्ठ्यारो त पार्दैन सजिलै हुन्छ क्वेसन होइन क्वेसन बुझ्नु पर्यो अब यसमा चाहिँ अब हेरौँ है भनेपछि हामीले तिम्रो ट्यान्जेन्सियल कम्पोनेन्टको एसिलेसन पनि निकालिदियो नर्मल कम्पोनेन्टको एसिलेसन पनि निकालिदियो अब क्वेसनले एसिलेसन निकाल भने चाहिँ यसको चाहिँ तिम्रो हामीले यसलाई चाहिँ सिम्पल यसरी पनि लेखिदिन सकिन्छ अब यो भनेको तिम्रो एसिलेसन भनेको चाहिँ तिम्रो चाहिँ -0.83 टाइम्स इटी प्लस 0.210 टाइम्स EN यसरी लेख्न सकिन्छ तर यसलाई हामीले अझ थप चाहिँ इन्फर्मेटिभ रूपमा चाहिँ कसरी चाहिँ एक्सपान्ड गर्न सकिन्छ भने मैले यो माथिको इरेज गरेँ है यो माथि इरेज गरेँ भनेपछि यसलाई थप कसरी भनेको त्यहाँ हामीले जस्तै रेक्टेङ्गुलर कम्पोनेन्टमा पनि जस्तै एक्स कम्पोनेन्टको अनि वाइ कम्पोनेन्टको आयो भने v² x प्लस v² y गरेर चाहिँ त्यसको चाहिँ रिजल्टेन्ट निकाल्थ्यौँ अब यसको पनि रिजल्टेन्टहरू निकाल्नु पर्ने हुन्छ कि मैले तिमीलाई यहाँ थोरै सिकाइदिन्छु जस्तै जुनसुकै भेक्टरलाई है मैले एसिलेसनलाई मात्रै भन्न जुनसुकै भेक्टरलाई चाहिँ तिमीले चाहिँ यसरी चाहिँ लेख्यौ भने तिमीले चाहिँ ग्राफिकली चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ जस्तै चाहिँ
यो ए एक्सिलेरेसन भेक्टर भनेको चाहिँ हामी कति निकाल्यो -0.83 टाइम्स टेन्जेन्सियल है, अनि प्लस चाहिँ तिम्रो 0.210 टाइम्स नर्मल होइन त, यो हामीले यसरी निकाल्यो। भनेपछि अब यस्तो आयो भने अब हामीले तिम्रो चाहिँ यो जुन मोसनलाई चाहिँ हामीले एनालाइज गरिरहेको छौँ त्यो मोसनलाई चाहिँ हेर्नु पऱ्यो क्या। जस्तै चाहिँ यहाँनिर यो छोडिदिउँ अरे, यो पनि छोडिदिउँ, यो सबै चाहिएन हामीलाई, अब के चाहिएन। जस्तै मैले भन्नु खोजेको यो हामीले यो सुरुमा यो कर्पासमा मुभ गरिरहेको छ भनेर मानेको थियौँ नि, सुरुमा हामीले एजिङ गरेको चिज हो, मैले अर्कोतिरबाट एजिङ गरे पनि केही फरक पर्दैन है। हामीले एजिङ गरेको चिज चाहिँ यस्तो चाहिँ एजिङ गरिरहेको छौँ भने चाहिँ यो पोइन्टबाट चाहिँ हामीले के हो तिम्रो टेन्जेन्सियल भनेको त हामी टेन्जेन्सियल डिरेक्सनलाई त यो डिरेक्सनलाई टेन्जेन्सियल मानेको हो हामीले, हो यो चाहिँ तिम्रो टेन्जेन्सियल इटी डिरेक्सन यो हो। नर्मल डिरेक्सन भनेको चाहिँ योसँग पर्पेन्डिकुलर डिरेक्सन हो। तिम्रो नर्मल डिरेक्सन भनेको त पक्का पनि यो हुन्छ, नर्मल डिरेक्सन यो हुने योसँग पर्पेन्डिकुलर डिरेक्सन या नर्मल डिरेक्सन यो हुन्छ। भनेपछि अब चाहिँ हामीले के गर्न सकिन्छ भने यस्तो खालको आयो भने सधैँ यस्तै गर्नु है। भनेपछि चाहिँ कुनै एउटा पोइन्टबाट स्टार्ट गर्ने हो कि कुन पोइन्टबाट स्टार्ट गर्ने भन्ने हामीलाई मतलब हुँदैन, कुनै एउटा पोइन्टबाट स्टार्ट गर्ने हो र चाहिँ यो जुन डिरेक्सन दिएको छ नि भनेको यो टेन्जेन्सियल डिरेक्सनमा चाहिँ नेगेटिभ जानु पर्यो र नर्मल डिरेक्सनमा चाहिँ पोजिटिभ जानु पर्यो। कुनै एउटा पोइन्टबाट स्टार्ट गरेर तिमी के समस्या भएन, तर चाहिँ कुन हामीले पोजिटिभ जाने कि नेगेटिभ जाने भन्ने हामीले हेर्नुपर्छ। जस्तै यो पोइन्टबाट स्टार्ट गऱ्यौँ भने हामीले मैले यही पोइन्टबाट स्टार्ट गऱ्यौँ, अब चाहिँ यो पोइन्टबाट हामी पुग्ने कहाँ हो भनेपछि यो इक्वेसन हेरेर जाने, यो इक्वेसन हेरेर जाने। जस्तै चाहिँ टेन्जेन्सियल डिरेक्सनमा कति जानुपर्छ -0.83 हामी स्केलले नाप्नु पर्दैन, सिम्पल -0.83 भनेपछि नेगेटिभ डिरेक्सनमा 0.83 जति चाहिँ हामी ब्याक जानु पऱ्यो क्या। भनेको यो डिरेक्सन चाहिँ पोजिटिभ डिरेक्सन हो, भनेपछि नेगेटिभ डिरेक्सनमा जानु पऱ्यो भने चाहिँ हामी यता जानु पऱ्यो है, यो जानु पऱ्यो। भनेपछि यहाँदेखि यहाँसम्म सपोज गरौँ यसको भ्यालु चाहिँ 0.83 छ भने सपोज गरौँ, अब अहिले यसो सपोज गरौँ है। भनेपछि अब नर्मल डिरेक्सनमा चाहिँ कति छ, त्यसै यो पोइन्टमा पुग्यो हामी, नर्मल डिरेक्सनमा चाहिँ 0.21 छ भनेपछि नर्मल डिरेक्सनमा 0.21 चाहिँ कुन छ, पोजिटिभ छ कि नेगेटिभ छ, पोजिटिभ छ भनेपछि यो पोइन्टबाट पोजिटिभ डिरेक्सन छ, यो डिरेक्सन चाहिँ पोजिटिभ नै हो भनेपछि पोजिटिभ डिरेक्सनमा चाहिँ 0.21 जानु पऱ्यो। भनेपछि पोजिटिभ डिरेक्सनमा चाहिँ 0.21 जानु पऱ्यो, मानौँ यति नै होला। यहाँदेखि यहाँसम्म 0.8 हुन्छ भने यहाँदेखि यहाँसम्म 0.2 होला है। सिम्पल त पुरै स्केलमै हुनु पर्दैन, तर सिम्पल अलिकति लोजिकल हुनु पऱ्यो भन्ने कुरा हो। यो चाहिँ 0.83 यता भयो, 0.21 यता भयो। भनेपछि हामी यो पोइन्टबाट स्टार्ट गरेको, यो पोइन्टबाट स्टार्ट गरेर हामी टेन्जेन्सियल डिरेक्सनमा कति जानुपर्ने पनि गइयो र नर्मल डिरेक्सनमा कति जानुपर्ने पनि गइयो। जाँदा कहाँ पुग्यो, यो पोइन्टमा पुग्यो। भनेपछि यो दुईवटा पोइन्टलाई जोडिदियो, यो दुईवटा पोइन्टलाई जोडिदियो भने अब यसले चाहिँ तिम्रो के दिन्छ, एक्सिलेरेसनको डिरेक्सन दिन्छ कि एक्सिलेरेसन दिन्छ। अब हेर तिम्रो यसको एक्सिलेरेसनको यो चाहिँ पर्पेन्डिकुलर हो, अभियसली पर्पेन्डिकुलर हो। यसमा चाहिँ एक्सिलेरेसनको भ्यालु कति हुन्छ भन्दा एक्सिलेरेसनको म्याग्निट्युड कति हुन्छ भन्दा मलाई सिम्पल एक्सिलेरेसनको म्याग्निट्युड हामी जहिलेसुकै पर्पेन्डिकुलर कम्पोनेन्ट्समा चाहिँ रिजल्भ गरिरहेको छ दुईवटा कम्पोनेन्टको स्क्वायरकै सम हुन्छ है, -0.83 को स्क्वायर प्लस 0.210 को स्क्वायर। सरी फेरि कति आउँछ निकाल्दै हो, 0.85 आयो, 0.85 मिटर पर सेकेन्ड स्क्वायर। र अब यो एक्सिलेरेसनले चाहिँ तिम्रो कुनसँग चाहिँ कति एङ्गल बनाएको छ भन्ने कुरा के। जस्तै अब हामीले चाहिँ सधैँ जस्तै हामीले एक्स र वाइ एक्सिसमा मेजर गऱ्यो भने सधैँ एक्स एक्सिससँग बनाएको एङ्गल लिने चलन हुन्छ है। अनि त्यो चाहिँ रेडियल र ट्रान्सपोजमा गऱ्यो भने अगाडि जे नाम आउँछ त्यो के रेडियलसँग लिने चलन हुन्छ। अनि ट्यान्जेन्सियल र नर्मल गऱ्यो भने ट्यान्जेन्सियल अगाडि जे नाम पढिराख्दा चाहिँ हामीले अगाडि जे नाम पढ्छौँ त्योसँग के ट्यान्जेन्सियलसँग लिने चलन हुन्छ। तर चलन छ भन्दैमा त्यहीसँग लिइराख्नुपर्छ भन्ने के हामी त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन। अब यहाँनिर चाहिँ मैले भन्न खोजेको जस्तै चाहिँ यो तिम्रो एङ्गललाई हामीले अल्फा मान्यौँ भने, यो एङ्गल अल्फा मान्यौँ, यो अल्फा भनेको केसँग बनेको एङ्गल हो, ट्यान्जेन्सियल डिरेक्सनसँग बनेको एङ्गल हो। भनेपछि यो अल्फा भनेको के हुन्छ हेर्दा त्यहाँ ट्यान अल्फा भनेको के हुन्छ लेखेर त्यहाँ उसबाट ट्यान भनेको त पी/बी हो भनेको 0.21 डिभाइड बाई 0.83। यहाँनिर हामी नेगेटिभ लेखिरहनु पर्दैन, सिधै अभियसली पनि नेगेटिभ डिरेक्सनसँग बनाएको एङ्गल यस्तो चित्र बनाएर मजाले देखाइदियो भने नेगेटिभ राखिरहनु पर्दैन। यसबाट तिम्रो चाहिँ अल्फाको भ्यालु कति आयो निकालेर त 14.19 14.19 ओके।
2 डिग्री मैले लेखेँ। अब यसमा चाहिँ मैले तिमीलाई एउटा कुरा चाहिँ सिकाइदिन्छु है। जस्तो चाहिँ हामीले यो एङ्गल निकालिराखेको बेलामा मैले यो अल्फा लेखेँ। अब यो हाम्रो सोल्युसन चाहिँ सक्यो है, सोल्युसन सक्यो। मैले अब थप तिमीलाई एक्स्ट्रा बुझाउन खोजेको। अब चाहिँ यहाँनिर जस्तै यो एङ्गललाई चाहिँ मैले बिटा मानिदिएको भए, बिटा मानिदिएको भए हामीले के लेख्थ्यौँ भने चाहिँ ट्यान बिटा भनेको इन्च चेन्ज गरौँ नजाने चिज हो भन्नालाई। ट्यान बिटा भनेको चाहिँ हामीले चाहिँ सिधै चाहिँ के लेख्थ्यौँ 0.83 डिभाइड बाई 0.21 लेख्थ्यौँ क्या। भनेको चाहिँ के हुन्छ भने यो बिटा भनेको एङ्गल कुनसँग बनेको एङ्गल हो? बिटा भनेको ई या नर्मलसँग बनेको एङ्गल हो। यो बिटा भनेको चाहिँ यो रिजल्टेन्ट अफ एसिलेसनको रिजल्टेन्टले चाहिँ रिजल्टेन्टले चाहिँ नर्मलसँग बनाएको एङ्गल चाहिँ बिटा हो। भनेपछि चाहिँ नर्मलसँग बनाएको एङ्गल बिटा हो भने तिम्रो डिनोमिनेटरमा चाहिँ नर्मलसँग बनाएको नर्मल कम्पोनेन्टको चाहिँ भ्यालु आउनुपर्छ क्या। र नर्मल कम्पोनेन्ट कति हो? 0.21 हो। भनेपछि नर्मलसँग बनेको एङ्गल हो भने हुन्छ डिनोमिनेटरमा चाहिँ नर्मलसँग बनेको एङ्गल आउँछ, भ्यालु आउँछ। र यो अल्फा भनेको चाहिँ के हो? तिम्रो हेर्दा यो तिम्रो ट्यान्जेन्सियल कम्पोनेन्टसँग बनेको एङ्गल हो, ट्यान्जेन्सियल डिरेक्सनसँग बनेको एङ्गल हो। अल्फा भनेको चाहिँ ट्यान्जेन्सियल डिरेक्सनसँग बनेको एङ्गल हो भनेदेखि चाहिँ तिम्रो डिनोमिनेटरमा चाहिँ तिम्रो के आउँछ? ट्यान्जेन्सियल के आउने भयो? डिनोमिनेटरमा चाहिँ ट्यान्जेन्सियल तिम्रो चाहिँ ट्यान्जेन्सियल कम्पोनेन्टको चाहिँ भ्यालु चाहिँ डिनोमिनेटरमा आउँछ। त्यो चाहिँ सिम्पल। अब यो नझुकिनु, जुनसँग बनेको एङ्गल हो, जुनसँग चाहिँ एङ्गल बनिरहेको त्यसलाई चाहिँ डिनोमिनेटरमा राखिदिने। यसमा चाहिँ कुरा यति हो। मैले तिमीलाई फेरि एकपल्ट चाहिँ के सम्झाउन बुझाउन मन लाग्यो भने यो खासै गाह्रो चिज त के होइन, जस्ट फेरि एकपल्टमा बुझाइदिन्छु। जस्तै यो न्युमेरिकल चाहिँ सक्यो, मैले त्यो थप बुझ्नुपर्ने कुराहरू हल्का बुझ्नु भन्ने कुरा हो। हेरौँ त यहाँ जस्तै यहीलाई मैले अलिकति फरक। जस्तै अहिले हामीले अघि चाहिँ मसँग यस्तो छ भनेर सपोज गरेको थियौँ नि त सुरुमै। अब त्यो त हामीलाई थाहा थिएन, क्वेसनले त केही दिएको थिएन। भनेपछि क्वेसनले के दिएको थिएन भनेपछि हामीले मसँग त्यता मानेको हो। हामीले त्यता नमानेर फर इक्जाम्पल यता मान्ने कि मैले मसँग यसरी मुभ गरिरहेछ भनेर मान्ने। यसरी मुभ गरिरहेछ भनेर मानिदिएको भए तिम्रो चाहिँ के हुन्थ्यो? तिम्रो चाहिँ ट्यान्जेन्सियल डिरेक्सन यो हुन्थ्यो है। यो ट्यान्जेन्सियल डिरेक्सनसँग चाहिँ परपेन्डिकुलर डिरेक्सन चाहिँ नर्मल डिरेक्सन चाहिँ तिम्रो यो परपेन्डिकुलर छ। यो परपेन्डिकुलर डिरेक्सन चाहिँ यो ट्यान्जेन्सियल डिरेक्सन हुन्थ्यो, यो चाहिँ नर्मल डिरेक्सन हुन्थ्यो। भनेपछि अब यस्तै केसमा चाहिँ मैले ठ्याक्कै यही कुरालाई फेरि एकपल्ट लेख्न सिकाएको क्या। भनेको यहाँनिर भनेपछि हामी कुरा यसरी चाहिँ ठ्याक्कै रिजल्टेन्ट निकाल्न चाहिँ कुनै एउटा पोइन्टमा स्टार्ट गरेर जुनसुकै पोइन्टमा स्टार्ट गरेर हुन्छ। जस्तै अघि मैले तिमीलाई यो पोइन्टमा स्टार्ट गरेर सिकाएको थिएँ, अब मैले त्यो पोइन्टमा स्टार्ट गरेन। ल यो पोइन्टमा गरेर देखाएन अहिले तिमीलाई बुझाउनको लागि है। र ट्यान्जेन्सियल डिरेक्सनमा चाहिँ हेर्दा तिम्रो ट्यान्जेन्सियलको चाहिँ नेगेटिभ डिरेक्सनमा चाहिँ 0.83 जानुपर्छ भनेपछि यो कुन डिरेक्सन पोजिटिभ हो त हामी यहाँ देखिरहेछौँ। यो डिरेक्सन पोजिटिभ भनेपछि तिम्रो डिरेक्सन पोजिटिभ डिरेक्सन त यता हो। यो पोइन्टबाट हामी नेगेटिभ गरेर जानु पर्यो। नेगेटिभ चाहिँ 0.83 जानु पर्यो भनेपछि नेगेटिभ 0.83 भनेपछि उल्टो डिरेक्सनमा चाहिँ 0.83 नेगेटिभ जानु पर्यो यता। भनेपछि हामी यहाँ पुग्यो सपोज गरौँ। त्यसपछि चाहिँ जुन पोइन्टमा पुग्यो त्यो पोइन्टबाट चाहिँ नर्मल डिरेक्सनमा चाहिँ कति जानु पर्यो? 0.210 पोजिटिभै डिरेक्सनमा जानु पर्यो। भनेपछि डाउनर डिरेक्सनमा चाहिँ यो पोजिटिभ भनेको यो डिरेक्सनमा फेरि भनेपछि त्यही डिरेक्सनमा चाहिँ 0.21 जानु पर्यो। यो डिरेक्सनमा चाहिँ के गर्छु मैले यो 0.21 चाहिँ तिम्रो 0.21 चाहिँ यो डिरेक्सनमा जानु पर्यो। त्यो चाहिँ हामी कुन पोइन्टमा पुग्यो क्या? यो पोइन्टमा पुग्यो भनेदेखि चाहिँ अब तिम्रो चाहिँ यो यो मेरो तिमीहरूलाई यो पोइन्टमा पुग्यो चाहिँ दुईवटा पोइन्ट जुन पोइन्टबाट स्टार्ट गरेको त्यो पोइन्टदेखि कुन पोइन्टमा पुग्यो त्यो पोइन्टलाई जोडिदियो। भनेपछि अब यो दिने भ्यालु चाहिँ के हो? एसिलेसन हो। एसिलेसन भनेपछि अब यो चाहिँ कति 0.83 हो। भनेपछि तिम्रो चाहिँ अघि चाहिँ मैले उतातिर मुभ गरेको सपोज गरेको थिएँ, अहिले चाहिँ यतातिर मुभ गरेको सपोज गर्ने जे गरे पनि अब खासमा यो एङ्गल अल्फा भनेको चाहिँ के हो? तिम्रो चाहिँ यही ट्यान्जेन्सियल डिरेक्सन नेगेटिभ ट्यान्जेन्सियल डिरेक्सनसँगै बनाएको एङ्गल हो। यो अल्फाको भ्यालु फेरि पनि यही नै आउँछ है। यो चाहिँ लेख्न सिकाएको मैले है। भनेपछि हामीसँग अब अर्को न्युमेरिकल गर्नुपर्छ। अर्को न्युमेरिकल क्वेसन चाहिँ उता भिडियोबाट सारौँ। अनि के होला काट्यो। अनि यो चाहिँ क्वेसन चाहिँ भिडियोबाट सारौँ। त्यसपछि फेरि यता क्वेसन सल्भ गर्न चाहिँ सँगै आउँला। भनेपछि काटेर रेसर कति यो पनि एकदम सजिलो छ, एकदम छोटै छ, केही समस्या छैन। त्यो क्वेसन एकदम फास्ट सारिहाल्छ है। त्यो क्वेसन साथ एकदम फास्ट छ है। त्यो माथि उसमा टप कर्नरमा लेखेको चिज पनि त्यो चाहिँ सोल्युसनमै लेख्दा हुन्छ, त्यो क्वेसनमा सार्नु पर्दैन। एकदम छिटो सार त 8 9
कति वर्षमा हाम्रो क्लास 10-20 सम्म होला सर 10-20 सम्म ठिक छ भ्याउनु त मजाले भ्याइन्छ मजाले क्वेसन साह्रो त 10-20 सम्म भ्यायो भने त क्लास नलिएको कति वर्षमा क्लास सकिन्छ भन्ने नि भुलिसक्यो नत्र थाहा हुँदैन 10-20 ठिक छ 1 घन्टा छ भ्याइन्छ यो च्याप्टर त भ्याइयो त्यसपछि अर्को च्याप्टर अब त लगभग ठिकै थियो लाइभ गए जस्तै भयो नि अब त पुरै बोर्डबाट पढाउँदा त है सर अहिले त ठिक छ अहिले त त्यो अब अनुहार देख्न पाइएन भन्ने हो मेरो अनुहार हेरेर के काम भयो होइन ल बोर्ड हेऱ्यो भएर ठिक छ ल सजिलो भएको छ त्यो अरू भन्दा धेरै सजिलो भयो नि म हिजो आएर क्याम्प यहाँ आउँदा बित्तिकै म आउनुभन्दा पहिला नै हाम्रो अतिश भाइ कि के भयो अरे हाम्रो सिआर भाइलाई चाहिँ के भइरहेछ हाम्रो क्यामेराको व्यवस्था गर्नु भयो भनेर सोधेको थिएँ अनि भन्नु त भनेको क्याम्पसमा सर के भइरहेछ थाहा छैन भनेर भन्दै थियो भाइले अनि म आएपछि क्याम्पसमा फोन हाने मैले यस्तो भनिरहेको थिएँ केटालाई के भइरहेछ के भइरहेछ क्यामेराको बारेमा भनेर भनेको अनि सबैलाई क्याम्पसले सबैलाई यो बाँडिरहेको छ क्या मलाई थाहा पनि थिएन यता आएछ थाहा हो अनि गएर ल्याएर हिजो पनि एउटा क्लासेसबाटै पढाएको त्यो सँगसँगै गर्न रमाइलो हुन्छ नि भिडियोबाट भन्दा होइन ल भनेपछि यो क्वेसन साह्रो त यसै के हतार छैन हामीलाई अनि यसपछि एउटा यो पनि एकदम सिम्पल छ न्युमेरिकल यसपछि पनि एउटा सिम्पल न्युमेरिकल गर्ने त्यसपछि च्याप्टर सकिन्छ मलाई डिपार्टमेन्टले धेरै एसाइनमेन्ट दियो तर एसाइनमेन्ट कम भयो भन्ने जस्तो कुरा भइरहेको एसाइनमेन्ट पनि दिनुपर्छ तिमीहरूलाई अलिअलि च्याप्टर सकेपछि दिउँला भन्ने कुरा सर क्लासै भएको छैन भन्नु पर्दैन सबैले होइन एउटा क्लास त सकियो नि भनेको एउटा च्याप्टर सक्यो नि एसाइनमेन्ट भन्दा नि खासमा त्यस्तो धेरै म त्यस्तो एसाइनमेन्ट दिने खालकै होइन कि म कहिले पनि दिँदिनँ म धेरै एसाइनमेन्ट खासै त्यो सब्जेक्ट त्यसै सकेर अलिअलि दिनु त पर्ने हो तिमीहरूलाई पनि खासमा जे क्लासमा गरेको न्युमेरिकल अलिकति खासमा लोयल हुनुपर्छ क्या स्टुडेन्ट्सहरू चाहिँ लगभग मैले क्लासमा गराएको न्युमेरिकल चाहिँ तिमीहरू सबै फलो गर्छौ क्लासमा गराएको न्युमेरिकल चाहिँ राम्रोसँग पढ्छौ भने लगभग खासमा म लेखेर दिन सक्छु क्या मैले क्लासमा गराएको न्युमेरिकल तिमीलाई आउँछ भने त्यति मात्रै पढ्न गइरहेछौ भने पनि कोही पनि स्टुडेन्ट फेल हुँदैन क्या ढुक्क अब त्यति भइसकेपछि त अब अलिकति स्टुडेन्टले आफै पनि गर्नु पऱ्यो ल्याउला क्लास टेस्टहरू ल्याउला सबै न्युमेरिकल पनि दिउँला यो जम्मा 4 मार्क्सको च्याप्टर हो मैले गराउनु इक्जाममा आउनु सक्ने यस्तो न्युमेरिकल सबै गराइसकेँ क्या त्यो के दिने हो तिमीहरूलाई त्यो डाटा चेन्ज गरेर के दिनु केटी लास्ट है त्यही भएर अहिले भएन पछि दिउँला ल यो क्वेसन साह्रो कति बेर लाग्छ तिमीलाई क्वेसन सार्न भइसक्यो सर भइसक्यो भयो सर भयो ल यसमा चाहिँ मैले तिमीलाई थ्योरी पढाउने बेलामा चाहिँ रेडियस अफ कर्वेचरको यो फर्मुला पढाएको छैन है किन पढाएको छैन भने तिम्रो चाहिँ यो रेडियस अफ कर्वेचरको त्यो फर्मुला डेरिभेसन कतै चाहिने होइन अनि खासमा हामीलाई ठ्याक्कै कोर्समै यही छ भनेर पनि कतै लेखाएको छैन कहिलेकाहीँ चाहिँ यो रेडियस अफ कर्वेचरको यो क्वेसन सोधिदिन्छ क्या अनि यो क्वेसन सोधेपछि खासमा हामीसँग यो 11-12मै पढ्नुपर्ने फर्मुला हामीले चाहिँ खासमा ठ्याक्कै धेरै इक्जाममा नआउने भएको हुनाले हामीलाई 11-12मा पनि यो फर्मुला कन्फ्युजन यो 12मा चाहिँ एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ 12मा चाहिँ पढाएको फर्मुला मैले चाहिँ है तिमीले चाहिँ पढेकै पर्नु यो खासमा हुन्छ त्यो हो अब जे भए पनि यदि एउटा सिम्पल फर्मुला छ यो फर्मुला युज गरेर हामीले रेडियस अफ कर्वेचर अघि चाहिँ क्वेसनमा चाहिँ सिधै रेडियस अफ कर्वेचर दिइरहेको थियो नि हामीलाई त्यस्तै रेडियस अफ कर्वेचर निकाल्नु पर्ने हुनसक्छ यो क्वेसन सिम्पल प्रोजेक्टाइलको क्वेसन है तिमीलाई जुनसुकै प्रोजेक्टाइलमा चाहिँ यस्तै क्वेसन सोध्न सक्छ यो प्रोजेक्टाइलले पानीको स्ट्रिम फालेको छ भनेको छ यो प्रोजेक्टाइलकै क्वेसन हो अब यहाँ चाहिँ के छ नोजल पहिला क्वेसन बुझ्छौँ अनि फेरि बोर्डमा जाउँला नोजल डिस्चार्ज स्ट्रिम अफ वाटर इन द डिरेक्सन एज सोन इन द फिगर विथ एन इनिसियल भेलोसिटी अफ 25 मिटर पर सेकेन्ड भनेको त्यो प्रोजेक्टाइलकै इनिसियल भेलोसिटी चाहिँ 25 मिटर पर सेकेन्ड छ र तिमीलाई स्लोप चाहिँ फेरि 3/4 भनेर दिएको छ त्यहाँनिर ठ्याक्कै तिमीलाई स्लोप 80 डिग्री भन्दा पनि त्यहाँबाट तिमीले किनेर के गर्न सक्छौ cos थीटा sin थीटाको भ्यालु निकाल्न सक्छौ अनि त्यसबाट चाहिँ हामीलाई के निकाल्नु हुन्छ डिटरमाइन द रेडियस अफ कर्वेचर अफ द स्ट्रिम कति बेला एउटा चाहिँ when it leaves the nozzle जस्ट when it leaves the nozzle है उनको त्यो पोइन्ट छोड्ने बेलामा चाहिँ कति निकाल्नु पर्यो अर्को चाहिँ म्याक्सिमम हाइटमा चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो यो खासै त्यस्तो धेरै गाह्रो चिज छैन हामीलाई dy/dx र dy/y/dx² को चिज निकाल्ने हो हामीले मैले तिमीलाई अगाडि प्रोजेक्टाइलहरु क्वेसन गर्ने बेलामा जस्तै होरिजन्टल मोसनमा x = समथिङ टाइम t भनेर टाइमको रेस्पेक्टमा चाहिँ इक्वेसन आउँथ्यो अनि भर्टिकल मोसनमा पनि टाइमको रेस्पेक्टमा अर्को इक्वेसन आउँथ्यो यस्तो इक्वेसन निकाल्दै जाँदाखेरि चाहिँ हामीले कहिले पनि भर्टिकल मोसन y र होरिजन्टल मोसन x
लाई चाहिँ रिलेट गरे होइन क्या। जस्तै एउटा न्युमेरिकल मैले तिमीलाई गराएको थिएँ, त्यो स्लोपिङ प्रोजेक्टाइल चाहिँ स्लोपमा भएको बेलामा चाहिँ त्यहाँनिर चाहिँ हामीले एक्स र वाईको मोसनलाई चाहिँ एउटै इक्वेसनमा राख्न ट्राई गरेको थियो। खासमा यसमा एकदम सजिलो छ के छ जस्तै चाहिँ हामीले होरिजेन्टल मोसनलाई सल्भ गर्छौँ, प्रोजेक्टाइल नै हो है, सिम्पल भन्छु नि गरौँला। होरिजेन्टल मोसनलाई सल्भ गर्छौँ, होरिजेन्टल मोसनलाई सल्भ गरे पछाडि चाहिँ तिम्रो चाहिँ के आउँछ भनेपछि एक्स इजिकल टु भीएक्स भनेको होरिजेन्टल भेलोसिटी टाइम्स टी आउँछ। सिम्पल एक्स भनेको होरिजेन्टल भेलोसिटी टाइम्स टी आउँछ र वाई भनेको नि सिम्पल त्यसरी नै हामीले युटी प्लस हाफ टी स्क्वायर गरेर गर्छौँ होला। सिम्पल वाई भनेको पनि हामीले टाइमको रेस्पेक्टमा चाहिँ एउटा इक्वेसन निकाल्छौँ। एक्सलाई पनि टाइमको रेस्पेक्टमा इक्वेसन निकाल्छौँ र वाईलाई पनि टाइमको रेस्पेक्टमा इक्वेसन निकाल्छौँ र त्यस पछाडि चाहिँ त्यो टाइम भन्ने भ्यारिएबललाई चाहिँ आइदर एक्स अथवा वाईसँग रिप्लेस गरेर चाहिँ हामीले इक्वेसन चाहिँ कम्प्लिट एक्स र वाईमा मात्र निकाल्छौँ। त्यति चाहिँ पहिला गर्नुपर्छ भन्ने बुझौँ है। यो सिम्पल मैले अहिले भन्दाखेरि चाहिँ धेरै कम्प्लेक्स जस्तो सुन्यो होला, त्यस्तो खासै गाह्रो छैन। मैले क्वेसन सारिसक्यो भनेदेखि चाहिँ मैले बोर्डमा लगेँ। अब यहाँनिर चाहिँ बोर्डमा जाउँ ल है। यसमा चाहिँ के छ भनेपछि पहिला यो क्वेसन हेरौँ त। भनेपछि तिम्रो चाहिँ यो नोजल छ, नोजलबाट चाहिँ कति 25 मिटर पर सेकेन्डमा चाहिँ गइरहेछ। क्वेसनले चाहिँ यस्तो दिएको छ, तिम्रो के दिएको छ, यता 4 दिएको छ, यता 3 दिएको छ। हेर्दा यो एङ्गल थीटा हो भने, यो एङ्गल थीटा हो भने मैले त्यसलाई फेरि एक्सपान्ड गरेर लेखेँ। यो 4 हो, यो 3 हो, यो एङ्गल थीटा हो भने फेरि पनि यो 5 नै हुन्छ। अहिले भर्खर हामी भने जस्तै सिम्पल 5 हुन्छ, 5 भन्ने भयो। यसमा चाहिँ कस थीटा भनेको 4/5 भन्ने भयो, साइन थीटा भनेको 3/5 भन्ने भयो। यो लेखाइ चाहिन्छ है, यो कुरा चाहिँ चाहिने कुरा हो, लेख। अब यहाँ चाहिँ यो थीटा भन्ने कुरा यति हुन्छ भनेपछि यो मैले त्यसपछि यो फाल्दियो भयो, यो थीटाको यति छ। अब हाम्रो चाहिँ यो त प्रोजेक्टाइल नै हो, यो त प्रोजेक्टाइल यसरी मुभ गर्ने प्रोजेक्टाइल नै हो भनेपछि यस्तो सानो भयो फेरि अर्को है। म चेन्ज गर्छु यसलाई, यो ठिकै भएछ नि खेर। भनेपछि यो चाहिँ भयो भनेपछि हामीलाई चाहिँ पोइन्ट यो पोइन्ट भनेको जस्ट वेन चाहिँ हामीले बललाई चाहिँ थ्रो गरिन्छ त्यो पोइन्ट ए भन्ने पोइन्ट कुनै एउटा पोइन्ट यसलाई चाहिँ नाम के दिन सकिन्छ। एउटा चाहिँ यो 1 पोइन्टमा, अर्को चाहिँ म्याक्सिमम हाइट भन्ने 2 भन्ने पोइन्टमा, म्याक्सिमम हाइट 2 भन्ने पोइन्टमा चाहिँ हामीलाई के निकाल्नु पर्छ, रेडियस अफ कर्वेचर निकाल्नु पर्छ। हाम्रो रेडियस अफ कर्वेचरको फर्मुला मैले तिमीलाई त्यहाँ लेखिदिइसकेको छु, थाहा छ। अब फेरि यो सिम्पल प्रोजेक्टाइल हो ल, गर्दा त सबैले गर्दा हुन्छ। होरिजेन्टल मोसन र भर्टिकल मोसनलाई एनालाइज गरेर त गरौँ, सँगसँगै गरौँ, अझै ठुलो कुरो भन। र मलाई भन त होरिजेन्टल मोसनमा सबै लेखाइ सँगसँगै। होरिजेन्टल मोसन मैले यसरी लेखेँ भने अस्ति पनि मैले भन्थेँ पहिला कुनै मोसनलाई लेखिरहेको छ भने चाहिँ कुन डिरेक्सनलाई पोजिटिभ मानेको हो यसरी मजाले सुरुमै लेख्थ्यौ, सजिलो हुन्छ। भने चाहिँ तिम्रो भीएक्स भनेको हामीले होरिजेन्टल मोसनलाई चाहिँ भीएक्स हुन्छ, यो त कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट कति हुन्छ भने त मलाई कसो भन्न सक्छ, कति हुन्छ यसको कन्स्ट्यान्टको भ्यालु? यो भीको भ्यालु कति छ, 25 मिटर पर सेकेन्ड है। भन्दै भीएक्स कति हुन्छ? 25 cos थीटा हो भनेको भीएक्स भनेको कन्स्ट्यान्ट चिज हो। यसलाई चाहिँ इनिसियल भेलोसिटी अफ भीएक्स नट पनि लेख्न सकिन्छ, 25 cos थीटा। 25 cos थीटा भने कति आयो त? 25 इन्टु cos थीटा भने कति हो? 4/5, 20 आयो है, 20 मिटर पर सेकेन्ड। ठिक छ ल। अब चाहिँ हाम्रो एसिलेसन इन एक्स डिरेक्सन त 0 हो। एसिलेसन इन एक्स डिरेक्सन 0 हो भने सिम्पल तिमीले चाहिँ हामीले के गर्न सकिन्छ भने अब एक्स भनेको यसको पोजिसन हो नि त। एक्स भनेको पोजिसनलाई के लेख्न सकिन्छ, म सिधै लेखिदिउँ कि तिमीलाई डिफिनेसन गरिदिनु भन त के हुन्छ यसको एक्सको भ्यालु? भेलोसिटी इन्टु टाइम, भेलोसिटी इन्टु टाइम। सिम्पल यदि भेलोसिटी इन्टु टाइम हुन्छ डिफरेन्सिएसन गरिराख्नु पर्दैन है, इन्डिकेसन गरिराख्नु पर्दैन। इन्डिकेसन गऱ्यो भने पनि आउँछ, मैले थोरै है भेलोसिटी टाइम है मैले यहाँनिर तिमीलाई देखाइदिन्छु, यो लेख्नु पर्ने। यो चाहिँ भीएक्स भनेको 20 छ अथवा भीएक्स भनेको कन्स्ट्यान्ट छ भनेपछि भीएक्स भनेको चाहिँ हाम्रो dx/dt हुन्छ। भनेको एक्स भनेको चाहिँ तिम्रो भीएक्स dt हुन्छ, यो भनेको भीएक्स टी प्लस इन्डिकेसन कन्स्ट्यान्ट सी हुन्छ। यो टाइम टी इक्वल टु 0, यो टाइम टी इक्वल टु 0 तिम्रो चाहिँ एक्स इक्वल टु 0 हुन्छ, किनभने यो पोइन्टलाई नै हामीले ओरिजिन मानेको छौँ। यो पोइन्टलाई ओरिजिन मानेपछि यसरी के आउँछ, सीको भ्यालु 0 आउँछ। सो चाहिँ हामीले एक्सलाई चाहिँ भीएक्स टाइम्स टी लेख्न सकिन्छ। यो चाहिँ
फर्स्ट प्रिन्सिपल भनौँ अथवा चाहिँ प्रिन्सिपल चाहिँ यसरी हो त्यो सिम्बल हामीलाई थाहा छ भने बेकारमा यत्रो धेरै गरिराख्नु पर्दैन सिम्बल भेलोसिटी कन्स्ट्यान्ट हो एक्सिलेरेसन 0 हो x को भ्यालु vx टाइम्स t लेख्न सकिन्छ केही समस्या भएन अब हेरौँ त यहाँनिर यो हो भने ल निकालेर x को भ्यालु चाहिँ कति लेख्न सक्यो त हामीले x को भ्यालु चाहिँ vx टाइम्स t आयो vx टाइम्स t भनेको चाहिँ सिम्बल 20 t आयो है इक्वेसन आयो अब हामी x लाई चाहिँ टाइमको रेस्पेक्टमा रिप्रेजेन्ट गरियो के समस्या भएन अब y लाई पनि गरौँ त ल सबैले अब y लाई पनि गरौँ त y लाई गर्नलाई के गर्ने y लाई गर्नलाई चाहिँ तिम्रो हामीलाई के चाहियो भर्टिकल मोसन चाहियो अब यसलाई चाहिँ अझ यसरी पनि लेख्न सकिन्छ है अझ हामीलाई सजिलोको लागि चाहिँ यसलाई चाहिँ के लेख्न सकिन्छ भने t = x/20 है यो पनि लेख्न सकिन्छ यो भयो ल भर्टिकल मोसन चाहिँ एनालाइज गरेर मैले यो फिगर चाहिँ इरेज गर्नुपर्ने भयो ठाउँ नपुगेर खासै के समस्या कुरो भएन साइन सेन्टर कस्टको भ्यालु तिम्रो कपीमा लेखिराख है मैले यहाँ इरेज गरे पनि अब भर्टिकल मोसन हेरौँ मैले भर्टिकल मोसन लेख्दा बित्तिकै मैले तिमीलाई भनेको चाहिँ कुन डिरेक्सनलाई पोजिटिभ मानेको त्यसलाई चाहिँ यहाँ लेखिदिइराखेँ कि मैले अपर डिरेक्सनलाई पोजिटिभ मानेको है अब भर्टिकल मोसनमा अपर डिरेक्सनलाई पोजिटिभ मानेको भयो यो भयो यस्तो हो भने हेर त अब भर्टिकल डिरेक्सनमा चाहिँ यस्तो हो भने यसमा के छ भर्टिकल मोसनको चाहिँ के छन् भने त भर्टिकल मोसनमा हामीसँग चाहिँ के चिजहरू छ यसमा चाहिँ इनिसियल भेलोसिटी निकाल्नु पहिला भर्टिकल मोसनको चाहिँ vy लाई चाहिँ भर्टिकल भेलोसिटी वाइ डिरेक्सन भनेर भर्टिकल भेलोसिटीलाई vy रिप्रेजेन्ट गरिन्छ इनिसियल रिप्रेजेन्ट गर्नलाई चाहिँ vy नट लेखिन्छ यहाँ पनि इनिसियल रिप्रेजेन्ट vx नट लेखिन्छ नि त कन्स्टेन्ट हो त के समस्या भएन यो चाहिँ के हुन्छ इनिसियल भर्टिकल भेलोसिटीको कति हुन्छ भ्यालु भन त मलाई 25 sin थीटा 25 sin थीटा भने कति हो 15 यो भनेको 25 × 3/5 होला भनेको 15 भयो हैन 15 भयो अब त्यसपछि चाहिँ एक्सिलरेसन y भने कति हो एक्सिलरेसन y भनेको त -9.81 एक्ज्याक्टली -9.81 भयो किनभने मैले माथिको डिरेक्सनलाई पोजिटिभ मानेको छ यो भएर भनेको -9.81 -9.81 मिटर/सेकेन्ड यो मिटर/सेकेन्ड भयो अब त्यसबाट चाहिँ अब हामीले चाहिँ y भन्ने इक्वेसन निकाल्नु पर्ने हुन्छ के अब तिमीलाई चाहिँ यसमा चाहिँ y भन्ने इक्वेसनको भ्यालु कसैले सिधै भन्न सक्छौ कि मैले यो इन्टिग्रेसन गरेर गर्ने कि के छ ट्राई गर्दै y भनेको कुनै पोजिसन चाहिँ भर्टिकल पाथमा चाहिँ पोजिसन चाहिँ y भन्ने कसरी रिप्रेजेन्ट गर्न सकिन्छ होला हामीले भन्नु त vy not y equals to vy not t plus 1 half at square भनेको x भनेको y = ut + half at square वाला फर्मुला लगाउनु भनेको हैन हो सर हो ठीक छ त्यो बाटो सिधै लगाइदिएपछि हामीलाई केही समस्या भएन भनेपछि के हो भनेपछि चाहिँ हाफ एट स्क्वायर भयो भने त ठिक छ भनेपछि ल त्यो लगाउँदा त्यो के कसैलाई केही समस्या छैन नि त्यसमा त है मैले यसमा चाहिँ यो फर्मुला युज गर्नको लागि चाहिँ मैले यो एकछिन चेन्ज गरेँ है पर्दा है इङ्क अर्को इङ्कले लेखेको चिज चाहिँ तिम्रो लेख्नु पर्दैन भने है s = ut + हाफ एट स्क्वायर हामीले बच्चादेखि पढ्दै आएको फर्मुला हो यो युनिफर्म एसिलेटेड मोसनको चाहिँ फर्मुला हो यसमा चाहिँ के छ भने यस भनेको चाहिँ हामीले बच्चामा पढेको यो डिस्प्लेसमेन्ट अथवा टोटल डिस्टेन्स ट्राभल भनेर भनिन्थ्यो के भनेको चाहिँ कुनै पनि पोइन्ट y1 देखि स्टार्ट गरेर y2 सम्म पुग्छ भन्देखि चाहिँ हामीले यो इक्वेसनलाई चाहिँ हामीले y2 - y1 = ut + हाफ एट स्क्वायर भनेर लेख्नुपर्छ है तर हामीले चाहिँ सधैँ प्रोजेक्टाइलमा चाहिँ ओरिजिनबाट नै स्टार्ट गरेका हुन्छौँ ओरिजिनबाट स्टार्ट गरेको हुनाले चाहिँ यो y1 को भ्यालु 0 हुन्छ त्यसकारणले गर्दा चाहिँ यो y2 भनेको सिधै y नै हुन्छ सिधै y लाई त्यसै चाहिँ के लिन सक्यो y = ut + हाफ at स्क्वायर पनि लेख्न सकियो लेख्न सक्यो सिधै लेख्न सक्यो के समस्या भएन यसमा भन्छ अब यसमा चाहिँ इक्वेसन लेखिसकेपछि चाहिँ अब तिम्रो यो y भनेको हामीले अपर डिरेक्सनलाई पोजिटिभ मानेको छौँ डाउनवर्डमा आयो भने यसमा चाहिँ h को भ्यालु डाउनवर्डमा आयो भने त्यसलाई नेगेटिभ गर्नु पर्ला यो एक्सिलेरेसन पनि तिमीले हामीले अपरलाई पोजिटिभ मानेको छौँ डाउनवर्डमा आयो भने यसको भ्यालु पनि नेगेटिभ गर्नु पर्ला तर यो इक्वेसन हामीले सिधै लेख्न सकिन्छ अब हामीले ओरिजिन जुन पोइन्टबाट चाहिँ प्रोजेक्टरलाई चाहिँ फाल्छौँ जुन पोइन्टबाट चाहिँ प्रोजेक्टरलाई रिलिज गर्छौँ त्यो पोइन्टलाई ओरिजिन मानेको हुनाले हामीले सिम्पल यो y1 चाहिँ 0 भएको हुनाले चाहिँ सिम्पल चाहिँ y = इक्वेसन लेख्न पाएको हो इनकेस त्यो पोइन्ट ओरिजिन छैन भने हामीले यो इक्वेसनलाई यसरी युज गर्नुपर्छ है y2 - y1 = ut + हाफ एट स्क्वायर यसरी युज गर्नुपर्छ
यो सिम्पल हाम्रो बच्चामा पढेको फर्मुला हो, केही समस्या छैन। अब चाहिँ हामी फेरि रेडिङमा जान्छौँ। ल लेख त ल y इक्वल टु युटी प्लस हाइब्रिड सेलर इक्वेसन निकालेर त के आउँछ? निकाल है, सबै निकाल्छ। y इक्वल टु युटी नभनौँ, अब चाहिँ सम्झौँ चाहिँ युटी भनेर सम्झौँ, लेख्न चाहिँ भी नट टी युटी प्लस हाफ ए टी स्क्वायर हो। युटी भनेको 15 भयो, टी प्लस हाफ भयो, ए को भ्यालु चाहिँ कति हो? -9.81 टी स्क्वायर भयो इजिकल टु 15t - 4.905 टी स्क्वायर। हेर त कसैलाई के समस्या छ कि छैन हेरेर, के समस्या होला यसमा? सिम्पल कुरा हो, हेर त ल, के छ भने भन, त्यही पनि सिम्पल कुरा पनि समस्या हुनसक्छ। ठिक छ, के समस्या छ भन त? हेर त ल, यसमा केही समस्या छैन होला है। अब मैले भनेको चाहिँ यो इक्वेसनलाई इक्वेसन 3 मान। अब के गर भने यो इक्वेसन 3 मा चाहिँ यो टी छ नि, यो टी भन्ने ठाउँमा चाहिँ तिम्रो यो इक्वेसन राख, x/20 भन्ने इक्वेसन राख। त्यसपछि तिमीसँग चाहिँ हाम्रो इक्वेसन कस्तो आउँछ? y इक्वल टु फङ्सन अफ x, यस्तो खालको इक्वेसन आउँछ। यो y इक्वल टु फङ्सन अफ x आइसके पछाडि चाहिँ हामीले सिम्पल के हो, तिम्रो रेडियस अफ कर्वेचरको त्यो अघि हामीले फर्मुला लेखेका छौँ, सिम्पल dy/dx निकाल्ने एउटा र d²y/dx² निकाल्ने। ल म तिमीलाई चाहिँ 2-3 मिनट रोकिदिन्छु, म पानी खान्छु छोरी, त्यति बेरसम्म चाहिँ त्यो काम गर तिमीले, त्यति बेरसम्म म थोरै पानी खान्छु। dy/dx र d²y/dx² निकाल है, त्यो दुईटा ठाउँमा। ल गरियो त, निकालियो त के? कोही बोल्दैन साथीहरू त, कता हरायो? dy/dx चाहिँ सर x को टर्ममा आउँछ? हो बाबु, x को टर्ममा आउनु पनि सक्छ, x को टर्ममा आउनु पनि सक्छ, नआउनु पनि सक्छ। के आयो, के निकाल्यो तिमीले? त्यहाँनिर टी स्क्वायरको ठाउँमा राख्दा त x² हुन्छ नि त, अनि त्यसलाई एकचोटि डेरिभेटिभ गर्दा त x बाँकी नै रहन्छ नि त। हो, अभियसली रहन्छ त, ठुलो कुरै भएर रहन्छ, मजाले रहन्छ, निकाल न। निकाल नि, के आउँछ? के आयो निकाल्छ चाहिँ लगभग हेर नि त, गरौँ सँगसँगै। भनेपछि यसमा dy/dx चाहिँ सर 0.75 - 0.0245 x आउँदो रहेछ। ल ठिक छ, हेरौँ है। 15t को ठाउँमा चाहिँ तिमीले x/20 राख्यो होला होइन, -4.905 टी स्क्वायरको ठाउँमा चाहिँ x/20 को स्क्वायर राख्यो। ल मैले अब यताको चाहिँ इरेज गरिदिएँ। ल
अब यसलाई चाहिँ ठ्याक्कै यो भ्यालु यो 15/20 को 0.75 हो कि कति छ हेर त हो सर हो यो अर्को भ्यालु चाहिँ कति आयो 4.905 डिभाइडेड 20 को स्क्वायर कति आयो 0.012 0.012 टाइम्स x स्क्वायर हो हो सर हो भनेपछि हामीलाई एउटा इक्वेसन के चाहिन्छ त्यहाँ एउटा चाहिँ हामीलाई dy/dx चाहिन्छ हो कति आयो 0.75 minus 0.0245x. ए त हो नि हैन अनि अर्को d²y/dx स्क्वायर यो पनि कति आयो भन त Minus 0.0245. ए बिजयले 0 नि छुटाएँ मैले ओहो 0.024 अर्को पनि केही फो पछि केही छ फो छ होला हैन फो यस्तै हो के छ होला ल जे भने के समस्या भने अब एक्स हुँदैन तर x हुँदैन एक्स त हुँदैन चान्सै छैन एक्स हुनु त अब के अरे अब हामीलाई चाहिँ क्वेसनले चाहिँ के सोधेको छ भने जस्तै dy/dx हाम्रो फर्मुलामा त dy/dx छ अब त्यो के छ भने d²y/dx पनि छ हामीलाई दुईटा पोइन्टमा सोधेको छ के क्वेसन कुन पोइन्टमा सोधेको छ हेर क्वेसनले चाहिँ एउटा चाहिँ त्यही ओरिजिनमै सोधेको छ जुन पोइन्टबाट चाहिँ रिलिज भएको त्यही पोइन्टमा सोधेको छ अर्को चाहिँ तिम्रो म्याक्सिमम हाइटमा सोधेको छ होला हो हो सर ल अब मलाई कसैले कन्सेप्ट देऊ त ल मैले रिलिज भएको पोइन्टमा निकाल्नलाई के गर्नुपर्छ फर्स्टमा चाहिँ रिलिज भएको पोइन्टमा निकाल्न के गर्नुपर्छ र भन त ल भन त ल भनेको त जुन पोइन्टबाट चाहिँ त्यो स्टिम रिलिज भएको छ त्यही पोइन्टमा चाहिँ तिम्रो रेडियस अफ कर्वेचर निकाल्नको लागि चाहिँ के गर्नुपर्छ हामीले त्यसमा चाहिँ जस्तै एक्स आयो नि त अरू त के छैन जस्तै अरू भ्यालु त यो कन्स्ट्यान्टै हो 0.75 लाई समस्या भएन जस्तै एउटा एक्स भन्ने भ्यालु चाहिएको त नि हामीलाई त्यो एक्सको भ्यालु चाहिँ कति हुन्छ भन्ने त अनि अब के समस्या भएर 0 होला हैन सर हो ओरिजिनमा त सुरुमा त तिम्रो एक्सको भ्यालु 0 नै हो त्यसलाई ओरिजिनै मानेको छ हामीले भनेपछि ओरिजिनमा यसको एक्सको भ्यालु 0 नै हुन्छ भनेपछि चाहिँ ल ओरिजिनमा चाहिँ त्यो एक्सको भ्यालु 0 राखेर चाहिँ निकाल्दियो त ल निकाल्दै सर माइनसमा आयो नि प्लस ही लेख्ने हो रेडियस अफ कर्वेटर माइनसमा आयो हजुर सर माइनसमा आयो भने लेख्नु त प्लसमा लेख्ने र माइनसमा त कसरी आयो भाइ यार तिम्रो स्क्वायरको पावर छ यार उनको d²y ले गर्दा माइनसमा आयो होला हैन सर हो माइनस d² y ले गर्दा माइनसमा आयो होला हुन्छ पोजिटिभै लेख्दै के समस्या भएन त्यो d² y ले गर्दा माइनसमा आउन सक्छ हो पोजिटिभ लेख्ने हो 79.71 जति आउँछ सर तिमीले गर न मैले पनि ल तिमीले गर्छौ भने 79 80 जति आउँदो रहेछ त्यस्तै आउँदो रहेछ 79 पनि 79 भनेको 80 लेख्दा पनि जस्तो 80 मैले गर्दा चाहिँ 80 जस्तो निस्किएको छ जस्तो हेरौँ है भनेको एमा चाहिँ एट रिलिज पोइन्ट हैन एट रिलिज पोइन्ट भनेर लेखौँ र हाम्रो के हो रोको फर्मुला चाहिँ 1 प्लस dy/dx को होल स्क्वायर को पावर 3/2 डिवाइडेड बाई d²y/dx स्क्वायर भनेपछि यो रिलिज पोइन्ट भनेको चाहिँ हाम्रो dy/dx भनेको चाहिँ यो पोइन्टमा चाहिँ x = 0 हुन्छ है x = 0 हुन्छ भनेपछि चाहिँ के भयो यो 1 प्लस सिम्पल यसको x = 0 हुँदाखेरि चाहिँ यसको भ्यालु 0.75 भयो 0.75 भयो 0.75 को स्क्वायर को पावर 3/2 बाई d²y/dx को माइनस 0.0244 भनेपछि यसको भ्यालु चाहिँ नेगेटिभमा आउँछ र नेगेटिभमा राखिरहनु पर्दैन 0.80 जति आएर मेरो चाहिँ 79 पनि त्यति आए पनि के समस्या भएन है रेडियस अफ कर्वेचरको युनिट के हो मिटर है ल अब चाहिँ यहाँ त केही समस्या भएन अब चाहिँ म्याक्सिमम हाइटमा चाहिँ के गर्ने बाबु भन्नु त के कसैलाई के आइडिया छ म्याक्सिमम हाइट कसरी गर्ने
म्याक्सिमम हाइटमा भेलोसिटी 0 हो सर। वाइको भेलोसिटी 0 मानेर गर्ने होला नि। एउटा कन्सेप्ट ठिक छ है, त्यो कन्सेप्ट पनि ठिक छ। मैले कन्सेप्ट 1 लेखेँ। मैले जुन तिमीलाई भिडियो ट्युटोरियल बनाउँछु नि त भिडियो, त्यो भिडियोमा चाहिँ त्यही तिमीले अहिले जे भन्यो त्यही नै गरेर गरिरहेको छ है। र मैले यहाँ अझ सजिलो तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ VY को भ्यालु 0 मान्दा गर्न सक्यो। VY को भ्यालु 0 मान्दाखेरि चाहिँ हामीलाई चाहिने के हो हेर्दा x हो नि चाहिने चिज त है। चाहिने चिज चाहिँ x हो। हामीलाई VY को भ्यालु 0 मानेर x निकाल्ने कसरी हो मलाई भन्न सक्छ कसैले? त्यस्तो गरियो भने के भन्नु अरे सर? जस्तै हामीलाई त यो इक्वेसनमा त चाहिने त तिमीलाई dy/dx हो चाहिने चिज चाहिँ। dy/dx मा चाहिँ हाम्रो अननोन भेरिएबल भनेको x छ हैन। र म्याक्सिमम हाइटमा चाहिँ तिमीले भने अनुसार चाहिँ VY को भ्यालु 0 हो। VY को भ्यालु 0 गरेर x को भ्यालु निकाल्ने के हो तरिका मलाई भन्न सक्छौ भनेको के? सर u sin थीटा को स्क्वायर बाइ 2g हो। यस्तो होइन म तिमीलाई सरस्वती भनिदिन्छु सुन है। यो कन्सेप्टले गर्यो भने लेख्नु पर्दैन है। तिमी चाहिँ त्यो भिडियोमा पनि मैले यही कन्सेप्टले गरिदिएको छु, भिडियो हेर्दा पनि हुन्छ। तिमीले यो कन्सेप्टले गर्यो भनेदेखि चाहिँ यस्तो हुन्छ। मैले यताको यो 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 इरेज गर्ने है त, यो तिमीलाई थाहा भइसक्यो, लेखिसक्यो होला। इरेज गर्ने मैले ल भनेपछि चाहिँ यहाँ जस्तै VY भनेको फेरि फर्मुला के छ? V = U + AT लेख्न सकिन्छ नि हामीले। VY भनेको चाहिँ हाम्रो इनिसियल भेलोसिटी भनेको 15 छ क्या होइन। त्यो चाहिँ VY0 लेखौँ सिधै कक्षा UT U + AT चाहिँ माइनस A भनेको 9.81 भयो टाइम्स T, यो T लेख्न सकिन्छ। यहाँबाट तिमीले यो सिम्पल फर्मुला है, V = U + AT को फर्मुला भयो। यसबाट तिमीले के हुने भयो भने तिम्रो चाहिँ VY0 थाहा छ हामीलाई, टाइम T को थाहा नभएको, म्याक्सिमम हाइटमा चाहिँ भेलोसिटी यो 0 भयो भनेदेखि चाहिँ के हुन्छ? VY0 T - 9.81 V = U + AT, यो T हुन्न है यहाँ। V = U + AT हो है, T भयो। भनेपछि सिम्पल तिम्रो टाइमको भेल्यु आउने भयो क्या त। टाइमको भेल्यु आउने भयो, सिम्पल टाइमको भेल्यु आउने भयो। अघि हामी त यो अगाडि तिमीले कपीमा हेर्दा मैले चाहिँ इरेज गरिसकेँ। कपीमा हेऱ्यो भनेदेखि चाहिँ तिमीले हामीले के छ? x = Vx × T गरेको नि होइन र। भने अब टाइम थाहा भयो भने हामीलाई यो भनेको म्याक्सिमम हाइटमा पुग्ने टाइम कति निकाल्यो कि यहाँबाट टाइम थाहा भयो भनेदेखि चाहिँ x को भ्यालु चाहिँ Vx को भ्यालु थाहा छ, टाइम थाहा छ। अब भने तिमीले यसबाट x को भ्यालु आउन सक्छ। अब यो x चाहिँ तिमीले चाहिँ यहाँनिर चाहिँ सब्स्टिट्युट गर्यो भने dy/dx को भ्यालु आउँछ। यो एउटा तरिका भयो, अलिक लामो हुन्छ। यो ठ्याक्कै यसलाई चाहिँ कसरी गर्ने भन्ने कन्सेप्ट चाहिँ यही हो, एकदम सिम्पल छ। तर कसरी गर्ने भन्ने कसरी जान्न मन लाग्यो भने मैले तिमीलाई भिडियोको लिङ्क पठाइसकेको छु, भिडियोमा हेर्दा हुन्छ है। अब म अर्को तरिका पनि म तिमीलाई भन्छु। अर्को यो बाहेक अरू सेकेन्ड वे कसरी के सोच्न सक्छ? अर्को सेक्सन मैले अर्को सेक्सनको भाइले चाहिँ सोचेको थियो है। अर्को सेक्सनको भाइले चाहिँ ल भनेको थियो भनेको सिम्पल मोसन एनालाइज गर्न खोजेको। जस्तै चाहिँ मोसन प्रोजेक्टाइलको मोसन हो, म्याक्सिमम हाइट भनेको छ, अनि हामीलाई चाहिएको चाहिँ dy/dx हो। यो dy/dx भनेको के हो थाहा छ? स्लोप हो नि। कुनै पनि पोइन्टमा त्यो y र x को टर्ममा छ भनेदेखि त इक्वेसनको त तिम्रो स्लोप हो। हामीले उसमा पढाएको थियौ नि, स्लोप 0 गर्दियो भने चाहिँ भयो हो। भनेको म्याक्सिमम हाइटमा त तिम्रो स्लोप 0 हुन्छ नि होइन हो। भने चाहिँ म्याक्सिमम हाइटमा चाहिँ दुईटा कन्सेप्टले गर्न सकिन्छ। भनेको यो तिमीले अगाडि चाहिँ VY को भ्यालु 0 हुँदा चाहिँ 0 हुन्छ भनेर गर्दा चाहिँ कसरी गर्ने? सिम्पल भिडियोबाट हेर्दा हुन्छ। मैले भिडियोमा त्यसरी नै गरिदिएको छु। न त अर्को तरिका भनेको मैले म्याक्सिमम हाइटमा चाहिँ तिम्रो स्लोप 0 हुन्छ। मैले बुझाइदिन्छु एक कुरा है। यो चाहिँ तिम्रो चाहिँ यस्तो हो नि त। जस्तै यहाँबाट चाहिँ तिम्रो रिलिज गरेको छ प्रोजेक्टरलाई चाहिँ हजुर भनेको स्लोप भनेको यो पोइन्टमा चाहिँ dy/dx भनेको यसको स्लोप दिन्छ, यसले स्लोप दिन्छ। यो पोइन्टमा dx/dx भनेको स्लोप दिन्छ। यो पोइन्टमा dy/dx यो भनेको dy/dx हो। यो कुनै पनि पोइन्ट हो क्या। यो जस्तै चाहिँ यो पोइन्ट भनेको यो मानौँ P3 हो भने चाहिँ यो 8P3 dy/dx को स्लोप दिन्छ क्या। भनेको यो कुनै पनि पोइन्टमा स्लोप दिन्छ। म्याक्सिमम हाइटमा त तिम्रो अभियसली पनि अब्जेक्ट होरिजन्टली ट्राभल गरिरहेको हुनुपर्छ, त्यसको त विकल्पै छैन। अभियसली पनि म्याक्सिमम हाइटमा त अब्जेक्ट होरिजन्टली ट्राभल गरिरहेको हुनुपर्छ भनेपछि यहाँनिर चाहिँ यसको के अरे स्लोप चाहिँ ट्यान्जेन्ट चाहिँ तिम्रो होरिजन्टल हुन्छ। होरिजन्टल लाइनको स्लोप 0 हुन्छ क्या। भनेको dy/dx होरिजन्टल लाइनको स्लोप 0 हुन्छ, भर्टिकल लाइनको स्लोप इन्फिनिटी हुन्छ भनेर पढाएको थियो हामीले। भनेपछि यो स्लोप भनेको तिम्रो के हुन्छ? म्याक्सिमम हाइटमा स्लोप चाहिँ 0 हुन्छ। भनेको जुनसुकै तरिका तिमीलाई सजिलो लाग्छ, जुनसुकै बुझ्न तिमीलाई सजिलो भयो त्यसरी गर्दा हुन्छ। मैले अहिले चाहिँ तिम्रो स्लोपै 0 गरेर गरिदिएँ, न त अर्को पनि गरिदिउँला के समस्या भन, अहिले पनि टाइम छ हामीसँग, के समस्या भन त्यो नि गरिदिउँ होला। यो चाहिँ 8 रिड्युस पनि नगरौँ मात्रै ल। 8 म्याक्सिमम हाइट गराउँछ।
एट म्याक्सिमम हाइट र यो फर्मुला फेरि लेखिरहनु पर्न म्याक्सिमम हाइटमा चाहिँ के हुन्छ स्लोप भनेको dy/dx = 0 हुन्छ र राखा त कति आउँछ रोको भ्यालु 1 + 0/-0.0244 कति निकाल्छ त्यो 41.66 हो सर 41.66 होला मैले खासै हेरेन है मिटर्स भयो यो एउटा चाहिँ यसरी गर्न सक्यो सिम्पल यो केही समस्या भएन अब अर्को तरिका चाहिँ तिमीलाई गर्नु पर्यो भने अहिले मैले भनिसकेँ भन्न चाहिँ फेरि त्यो चाहिँ पहिला चाहिँ y को भ्यालु निकालौँ 41.66 पहिला एन्सर चाहिँ मिलेको हेर है अरू भ्यालु पनि निकाल है 40.98 41.66 ल ठिक छ 40.98 भन्ने भाइले चाहिँ यो राउन्ड अफ गर्ने बेलामा चाहिँ भ्यालु एक दुईवटा तलमाथि पर्छ त्यस्तो भएको हुनसक्छ है थोरै मात्र तलमाथि भएको चाहिँ त्यो भ्यालु चाहिँ क्यालकुलेटरहरू हान्ने बेलामा यताति गर्न चाहिँ 40.66 41.66 40.98 मेरो भ्यालु चाहिँ 40.8 जस्तो आएर चाहिँ जति भए पनि सिम्पल चाहिँ भ्यालु चाहिँ यति 41.66 40.98 जति निकाल है यो समस्या भयो त्यो दुईटा तर अर्को तरिकाले गर्दा चाहिँ थोरै 40.8 जस्तो आउँछ होला यताबाट 41.66 जस्तो के आएर ठ्याक्कै तिम्रो त्यो यो इक्वेसनमा हाल्दा ठ्याक्कै 0 चाहिँ निक्लिनु होला क्या सायद त्यहाँनिर केही सानो केही राउन्ड अफ 0.0001 यस्तै केही निस्किन्छ होला त्यसरी पनि गर्न सकिन्छ अर्को तरिकाले गर्ने कुरा पनि मैले तिमीलाई बुझाइदिएँ अर्को तरिकाले गर्ने कसरी भनेर जान्न मन लाग्यो भने चाहिँ भिडियो हेर त सिम्पल कुरा यति नै हो हाम्रो लास्ट यो हजुर यहाँ सेकेन्ड डेरिभेटिभमा चाहिँ x को टर्म केही छैन हैन छैन अब त्यसै अब x हरू त्यो जस्तै -0.0245 x हो त्यस्तो के भएको थियो भने चाहिँ त्यो x कसरी रिड्युस गर्नु पर्थ्यो यो x यो माथि जसरी x रिड्युस गर्यो त्यसरी गर्नु पर्छ नि भाइ माथि x छ नि त हैन यसमा पनि सेकेन्ड डेरिभेटिभ गर्दा त रिड्युस हुँदैन थियो नि त सर त्यतिबेला के भन्नु भाइ त्यो सेकेन्ड डेरिभेटिभ गर्दा चाहिँ x को टर्म रिड्युस नहुने खालको माथि इक्वेसन थियो भने चाहिँ सर x को टर्म रिड्युस नभएर फर एक्जाम्पल चाहिँ तिम्रो चाहिँ यो इक्वेसन चाहिँ x क्यूब नै आएन x स्क्वायरको ठाउँमा चाहिँ x क्यूब हो त्यो टर्म थियो मैले बुझेँ क्यूब भयो भने त्यो प्याराबोलाको इक्वेसन हुन्छ ल मैले चाहिँ यो सोल्युसन चाहिँ गरेँ यो खासमा हाम्रो प्रोजेक्टाइलमा चाहिँ त्यस्तो हुँदैन किनभने त्यो प्रोजेक्टाइल भनेको तिम्रो प्याराबोलिक मोसन हुन्छ हैन प्याराबोलिक मोसन भनेको x को पावर स्क्वायर मात्र हो त्यहाँ माथि पुग्दैन तिम्रो चाहिँ त्यो सधैँ यस्तै हुन्छ प्रोजेक्टाइलमा चाहिँ त्यही पनि तिमीले भनेको गर्नु जसोसुकै पनि पर्न सक्छ जस्तै तिमीले इक्वेसन अफ मोसन चाहिँ y चाहिँ 0.75 x स्क्वायर -0.012 x क्यूब आयो भने के भयो त तिमीले निकाल न dy/dx निकाल 0.75 into 2x 2x हो है भनेको 0.75 into 2x -0.012 into 3x स्क्वायर निकाल अब हामीलाई यो x भन्ने चिज हामीले दुई यो जसै पनि निकाल्नै परेको थियो नि अगाडिको केसमा पनि हैन यो अहिले पनि निकालिन्छ d स्क्वायर y/dx स्क्वायर पनि निकाल कति आउँछ निकाल यो के को टर्ममा आउँछ x स्क्वायर को टर्ममा आउँछ होला सायद अथवा x को टर्ममा आउँछ सरी x को टर्ममा आउँछ x को टर्ममा आइसके पछाडि चाहिँ यही क्वेसनमा पनि त हामीले x निकालेर गरेको हो नि त एउटा केसलाई त यही क्वेसनमा पनि हामीले x निकालेर गरेको हो भनेपछि यो केसमा पनि x निकाल्ने त्यसरी नै गर्ने के समस्या हुन्न तर तिमीले सोधेको क्वेसन चाहिँ खासमा तिमीले आउन सक्ने चान्स चाहिँ एकदम कम हुन्छ किनभने हामीलाई प्रोजेक्टाइलको मोसनहरू चाहिँ पढिन्छ तिमीले हाइपरबोलिकै मोसन दियो भने पनि तिम्रो x क्यूबको वालामा पुग्दैन प्रोजेक्ट प्याराबोलिक पाथ हो अब यही नै हो मैले तिमीलाई एउटा क्वेसन सम्झाइदिन्छु यहाँनिर कतै चाहिँ क्वेसनमा चाहिँ तिमीले कतै टिप्नुपर्छ नि टिप है प्रुभ द पाथ अफ द मोसन इज प्रोजेक्टाइल के अरे प्याराबोलिक प्रुभ द्याट पाथ अफ द मोसन इज तिम्रो चाहिँ हाइपरबोलिक यस्तै केही भन्दा क्वेसनले सोध्यो भने तिमीलाई चाहिँ त्यो प्याराबोलिक पाथको त्यस्तो धेरै जानकारी भइराख्नु पर्दैन है यही क्वेसनमा चाहिँ तिमीलाई प्रुभ द्याट द पाथ अफ द मोसन पाथ अफ द पार्टिकल इज प्याराबोलिक भनेर सोध्न सक्छ त्यस्तो आयो भने जतिसुकै लेख गर्नुपर्ने भनेको यहाँसम्म मात्र है y र x को टर्ममा चाहिँ इक्वेसन निकाल्दिने क्या पाथ चाहिँ प्याराबोलिक हाइपरबोलिक यस्तो केही सोध्यो भने तिमीलाई y इज फङ्सन अफ x को टर्ममा चाहिँ इक्वेसन निकाल एक्ज्याक्टली यस्तै है यो हामीले y 0.75x -0.012 x स्क्वायर निकाले यस्तै है यस्तै चाहिँ तिमीले के निकाल्दियौ अनि यो इक्वेसन चाहिँ दिस इक्वेसन इज इक्वेसन अफ प्याराबोला लेख्दियौ है दिस इक्वेसन इज इक्वेसन अफ प्याराबोला लेख्दियौ अनि हेन्स प्रुफ लेख्दियौ प्याराबोला लेख्दियौ अनि हुन्छ हो पनि किनभने त्यो x स्क्वायरको टर्ममा आएको इक्वेसन भनेको प्याराबोलाको इक्वेसन हुन्छ प्याराबोला इक्वेसन के भनेको y = के चाहिँ समथिङ लाइक
एक्स स्क्वायर प्लस 4x कि यस्तै के भनेर पढाएको थियौँ हामीले 11मा है। यो एक्स स्क्वायरको टर्ममा आउने क्वेसन भनेको प्याराबोला हो। यसो भरेको त्यो इनकेस त्यस्तो क्वेसन कतै आइहाल्यो भने कतै कतमा टिप है, कतै चाहिँ इक्वेसन अफ प्याराबोला प्रुभ गर, इक्वेसन अफ हाइपरबोला भन्ने प्रुभ गर भनेर आयो भने गर्ने केही होइन, ठ्याक्कै यही क्वेसनमा गरे जस्तै वाइ र एक्सको टर्ममा चाहिँ इक्वेसन निकाल्ने मात्र हो। इक्वेसन निकाल्छ चाहिँ तिम्रो चाहिँ डिक्लेयर गरिदिने हो यो चाहिँ प्याराबोला हो भनेर। अब यो चाहिँ यति नै हो हाम्रो खासमा यो च्याप्टरमा चाहिँ। अलिक सानो न्युमेरिकल छ, त्यो त तिमीले आफै गरे पनि खासमा केही समस्या नहुने हो, टाइम चाहिँ गरौँला है। यसमा केही समस्या छैन भने त अर्को न्युमेरिकल त 5 मिनट पनि लाग्दैन होला, एकछिनमा गरौँला। के छ भने भने यसमा ल कोही पनि नबोले चाहिँ छैन होला बुझ्नु त होला नि मैले, होइन के भन्नुहरू है। ल ठिक छ, यहाँनिर मैले यो त साह्रै नै यो खासमा तिमीहरूलाई गराइराख्नै पर्ने खालको न्युमेरिकल होइन भने चाहिँ त्यो पनि यो क्वेसन चाहिँ सारौँ ल, आएकै छैन। ल यो क्वेसन सार एकदमै सजिलो छ कि गाह्रो छैन। यो क्वेसन सार 1 मिनट 2-3 मिनटमा सकिन्छ। 10-20मा भयो भने जस 5 मिनट पनि लाग्दैन क्वेसन गर्नलाई, गर त अनि त्यस पछाडि चाहिँ छोडिदिउँला क्लास। अब र यो मेरो एटेन्डेन्स लिने तरिका त तिमीहरूलाई थाहा नै होला, उता च्याटमा चाहिँ आफ्नो रोल नम्बर ड्रप गरिदिराख है, म पछि टिप दिन्छु। च्याटमा चाहिँ आफ्नो रोल नम्बर ड्रप गरिदिराख, म लास्टमा सबैको टिप दिन्छु। ल क्वेसन सार त 1 मिनट जतिमा सार त क्वेसन। ल क्वेसन त देखिरहेको छ नि तिमीले स्क्रिन, होइन मैले स्क्रिन त सेयर नै गरिरहेको छु जस्तो लाग्छ मलाई। छ ल सारा त पढाउँदै हो पढाउँदै हो। साह्रै होला है, छोटो छ क्वेसन त। साह्रै सर ल सर केही खासै गाह्रो पनि छैन, के गरिराख्नु पनि क्वेसन नि होइन, टाइम छ गरिदिउँ भने जस्तो क्वेसन भयो। सरी यहाँ हो त भनेपछि यसमा चाहिँ सिम्पल क्वेसन केही छैन, तिमीलाई एसिलेसनको भ्यालु दिएको छ, यो सिम्पल डिफ्रेन्सिएसन मात्र गर्ने क्वेसन हो है। एसिलेसनको भ्यालु दिएको छ 3i रेक्टेङ्गुलर कम्पोनेन्टमा दिएको छ प्लस 6 टाइम्स टिजे माइनस 12 टी स्क्वायर के यसरी दिएको छ। अब यो एसिलेसन दिएको छ, अनि तिमीलाई चाहिँ भेलोसिटी निकाल अनि पोजिसन निकाल भनेर भने है मिटर पर सेकेन्ड स्क्वायर। अब एसिलेसन त्यसै भेलोसिटी कसरी आउँछ भन त? इन्टिग्रेसन एसिलेसन भनेको चाहिँ त्यो एसिलेसनको dv/dt हो नि त, dv/dt हो।
भनेको यसबाट चाहिँ तिम्रो भेलोसिटी भनेको इन्टिग्रेसन अफ एक्सिलरेसन टाइम्स डिटी हुने भयो। ल गर त यो निकालेर त कति आउँछ 3i प्लस 6tj माइनस 12t² के डिटी निकालेर त कति आयो के हुन्छ यसको इन्टिग्रेसन भन्दा 3i को इन्टिग्रेसन के हुन्छ यो i भनेको त युनिट भेक्टर खासमा केही सम्झिनै पर्दैन तिमीले 3 को इन्टिग्रेसन के हुन्छ मात्र सम्झिने 3 को इन्टिग्रेसन के हो अभियसली 3t हो नि 3 टाइम्सको टाइमको t हुने भयो अब i लाई चाहिँ i यसरी लेख्ने हो कि यसको चाहिँ 3 को इन्टिग्रेसन गर्ने अनि i लाई चाहिँ सिम्पल पछि चाहिँ यो युनिट भेक्टरले डिरेक्सन मात्र दिने हो डिरेक्सन दिन्छ प्लस यो 6t को कति हुन्छ भन त 16 अब 6t² होला नि हैन र हो सर हो t² 2 टाइम्स j भयो माइनस 12t² कति हुन्छ t³ 3 हो हो सर t³3 अनि हाम्रो चाहिँ इन्टिग्रेसन गरिसकेपछि एउटा इन्टिग्रेसन कन्स्ट्यान्ट राख्ने चलन हुन्थ्यो नि है हो सर हो यहाँ इन्टिग्रेसन कन्स्ट्यान्ट के राख्ने भन त भन एउटा कन्स्ट्यान्टको नाम भन्दैन एउटा के नि यार सी राख्ने सी राख माथि भेक्टर राख राख्दिन ए ए ल अहिले मैले सी पहिला भन्ने भाइले सी भन्यो त्यसकै भाइको मैले रोजाइमा सी राखिदिएँ कि त्यो माथि भेक्टर राख्नुपर्छ है यो भेक्टर नोटेसन राख्नु किन सबै भेक्टर सम छ तिम्रो सी मात्र राखेपछि तिम्रो भेक्टर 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 स्केललाई जोड्नु मिल्दैन अनलाइक टर्म्स आउँछ है सी भन्ने गर्नुपर्छ अब यो सी भन्ने भ्यालु कसरी कताबाट आउँछ t0 गरेर हो 8 इनिशियल कन्डिसनमा दिएको छ ल गर त 8 t 0 के दिएको छ भीको भ्यालु 3j प्लस के हो ल राख भी भनेको चाहिँ 3j प्लस के र यो सब्स्टिट्युट गर्दा कति आउँछ सीको भ्यालु यो टर्म पनि है हेर त यो टाइम t0 हुँदा यो टर्म पनि 0 भयो यो टर्म पनि 0 भयो यो टर्म पनि 0 भयो सिधै सी मात्र आयो है यो चाहिँ सिधै सी मात्र आयो भनेपछि सीको भ्यालु तिम्रो 3j प्लस के नै आयो होइन अब यो भीको भ्यालुमा चाहिँ सीको भ्यालु राख भीको इक्वेसनमा सीको भ्यालु राख भी भनेको चाहिँ अब 3t भयो आई प्लस यो 6t² 2 लाई चाहिँ 3 ल्याऊ है 3t² j माइनस यो 4 त्यहाँ 12 हुन्छ 4 ल्याऊ 4t³ के अब प्लस सीको भ्यालु कति हो 3j प्लस के ल लाइक टर्म्स जोड्देऊ त भनेको चाहिँ यो जेमा चाहिँ यहाँ 3 जोड्न मिल्यो केमा चाहिँ 1 जोड्न मिल्यो जोड्दा त कति आउने भयो 3ti plus 3t² plus 3j plus 1 minus 4t³ k हो प्लस 1 माइनस 4t³ के भयो नि त ल माथि भाइले भने जस्तै यो आईमा चाहिँ यता केही छैन आईमा 3t मात्र हुने भयो 3ti प्लस जेमा चाहिँ यहाँ 3t² छ यहाँ 3 छ दुईटा जोड्यौँ 3t² प्लस 3j भयो अब प्लस केमा चाहिँ यहाँ 1 छ माइनस 4t³ छ यहाँ 1 माइनस 4t³ के लेख्दिउँ ल यस्तै गरेर चाहिँ अब भेलोसिटीको भ्यालु हाम्रो आयो भेलोसिटीको भ्यालु आइसके पछाडि चाहिँ पोजिसनको भ्यालु पनि निकालौँ त ल पोजिसनको इक्वेसन पनि ल सबैले गरौँ त सेम एक्ज्याक्टली यसरी नै गर्न निकाल्ने अब यसलाई फेरि इन्डिकेट गरौँ निकालौँ ल मैले यसलाई चाहिँ इरेज गर्दिएँ अब चाहिँ हेर त भेलोसिटी के आयो भेलोसिटीको चाहिँ यो भेलोसिटी इक्वेसन यही हो चाहिएन हामीलाई भेलोसिटीको चाहिँ फेरि तिम्रो के हो dr/dt हो आर भनेको के हो पोजिसन हो है आर भनेको पोजिसन भेक्टर हो पोजिसन भेक्टर हो अब चाहिँ यहाँ चाहिँ तिम्रो आर भनेको के आउने भयो आर भनेको इन्टिग्रेसन अफ भी टाइम्स डिटी हुने भयो लेख त ल कति आउने यो कति हो भनेको
यसमा चाहिँ भीको भ्यालु सबै राख 3t I प्लस 3t स्क्वायर प्लस 3j प्लस 1 माइनस 4t क्यूब k टाइम्स dt भयो हैन। अब यसमा चाहिँ ल गर कता गरे आउँछ सिम्पल छ केही छैन एकदम सजिलो छ त। के हुन्छ 3t को इन्टिग्रेसन 3t स्क्वायर बाई 2 होला फेरि पनि है I प्लस 3t स्क्वायरको चाहिँ 3t क्यूब बाई 3 होला प्लस 3 को चाहिँ फेरि 3t होला j प्लस 1 को चाहिँ t होला माइनस 4t क्यूबको चाहिँ t को पावर 4 बाई 4 टाइम्स k होला। फेरि इन्टिग्रेसन कन्स्ट्यान्टको भएर चाहिँ मैले c अघि हामीले c मानेको अहिले पनि c नै मान्यौँ के समस्या भएन होइन। अघि एउटा भाइले e मानौँ भन्नु चाहिँ ए मान्दिउँ ए मान्दिउँ है के भने यो इन्टिग्रेसन कन्स्ट्यान्ट हो। ल अब चाहिँ फेरि गरिरहेछ होला नि तिमीले गर त ल यसको पनि तिम्रो चाहिँ टाइम t = 0 हुने बेलामा दिएको छ तिमीलाई पोजिसनको भ्यालु त्यो राखेर चाहिँ एक भ्यालु निकाल्यौ भनेको 8 t = 0 हामीलाई क्वेसनले के दिएको छ r भनेको चाहिँ इनिसियल केसमा I माइनस के छ ल I माइनस के छ भनेपछि यो इक्वेसनमा राखेर चाहिँ टाइम t = 0 हुँदाखेरि चाहिँ तिम्रो यो पनि 0 यो टर्म पनि 0 हुन्छ यो टर्म पनि 0 हुन्छ यो टर्म पनि 0 हुन्छ I माइनस j नै आउँछ भनेपछि यहाँ r को भ्यालु निकाल्नु त ल अब r को फाइनल इक्वेसन कति आउँछ निकाल्नु त ल r भनेको चाहिँ ल r भनेको चाहिँ यो 3/2 लाई 1.5 लेख्दै पनि भयो के भएन हैन मैले सिधै लेख्नु ल है यसलाई 1.5 लेख्छु म 3/2 1.5 t स्क्वायर टाइम्स I भयो हैन प्लस यो 3/3 काट्यो t क्यूब लेख्नु बेला चाहिँ t क्यूब प्लस 3t टाइम्स j हुने भयो अनि प्लस यो चाहिँ t माइनस t को पावर 4 यो पनि 4 4 काटिन्छ है 4 4 काटिन्छ t माइनस t को पावर 4 भयो यो चाहिँ के भयो। अब यो a को भ्यालु कति आयो तिम्रो सिम्पल त्यही नै आउँछ है I माइनस के नै आउँछ हो सर। अब I माइनस के नै आउँछ चाहिँ मैले I हे लेख्ने माइनस के चाहिँ फेरि यहाँ गएर माइनस के लेख्ने र यो चाहिँ अब सिम्पल चाहिँ लाइक टर्म्स जोड त भनेपछि I मा चाहिँ यो +1 जोडिदियो के मा चाहिँ -1 घटाइदियो त्यही त हो नि 1.5 t स्क्वायर प्लस 1 भयो I भयो प्लस t क्यूब प्लस 3t टाइम्स j भयो प्लस t माइनस t को पावर 4 माइनस 1 टाइम्स के भयो यो चाहिँ पोजिसन भयो। यति नै हो है हाम्रो सोल्युसन एकदम सही छ खासमा त लगभग गरिराख्नु पनि पर्ने होइन त्यही पनि त्यो बेसिक कुराहरू पनि सोध्न सक्छ कहिलेकाहीँ गरिदिउँ भन्ने कुरा हो। 14.5 I plus 36j minus 79k भनेको यो टाइम t = 3 सेकेन्ड निकाल्यो तिमीले हजुर ल यो टाइम t = 3 सेकेन्ड कति ल राखेर सबैले निकाल है मैले गर्दिनँ सकिहाल्छ तिमीले भनेको भाइले कति भन्यो भने त तिमीले एकपल्ट फेरि भन त एकपल्ट बोल त 14.5 I plus 36j minus 79k हो त्यही भाइले भनेकै एन्सर हो है करेक्ट एन्सर हो अरूले पनि निकाल है ल सबैले निकाल सिम्पल t को ठाउँमा चाहिँ 3 सेकेन्ड राख निस्किन्छ के समस्या भएन है। ल अब खासमा क्लास त 10 20 सम्म होला हाम्रो आजलाई यति सक्यो अब च्याप्टर 2 अर्को दिनबाट सुरु गरौँला हामीले यो च्याप्टर चाहिँ खासमा छोटो च्याप्टर हो 4 मार्क्सको भन्छ कहिलेकाहीँ चाहिँ सोध्छ 8 मार्क्ससम्म पनि कहिले थ्योरी पनि सोध्छ कहिले न्युमेरिकल पनि सोध्छ जसमा क्लासमा पढाएको सबै न्युमेरिकलहरू ख्याल गर्यो भने त्यस भित्रैबाट पर्ला अथवा त्यति जानेपछि ठ्याक्क त्यही न्युमेरिकल नपरे पनि अलिअलि डाटा जति गरेपछि आउने खालको क्वेसनहरू हुनसक्छ बुझ्न सकिन्छ। आफ्नो रोल नम्बर चाहिँ उता ड्रप गरिदेऊ त्यसपछि केही समस्या छ भने भन होइन भन्दै भने चाहिँ हामीले क्लास इन्ड गर्दा हुन्छ है। अहिलेको क्लासमा रोल नम्बर 9 आएको थियो यो क्लासमा रोल नम्बर त हुन त एटेन्डेन्स पनि हुन त अघि चाहिँ के भएछ भनेपछि हामी सबै कोही गएछन् भने एटेन्डेन्स पनि लिउँ त रोल नम्बर 1 बाट बोल्दिन्छ रोल नम्बर 1 बाट हो कि रोल नम्बर 2 बाट हो 49 बाट 1 बाट होइन रोल नम्बर 1 बोलाउँ त बोल्दैन साथीहरू
ठिकै छ नत्र मैले त्यही मिटबाट र पछि साइडमा च्याट बक्सबाट लिउँला बस च्याटमा लेखेको रहेछ साथीले म च्याट बक्सबाटै लिउँला एटेन्डेन्स चाहिँ ल क्लास सकियो है लिभ गर्दा हुन्छ म यहाँ एटेन्डेन्स लिएर छोड्ने होला थ्याङ्क यू सर हजुर केही छ आजको आज 3टा न्युमेरिकल गर्यो सजिलो न्युमेरिकल थियो सबै 3टै न्युमेरिकल केही छैन अर्को च्याप्टर पनि खासै गाह्रो छैन अब त लगभग लाइभ नै पढे जस्तो नै भयो अब खासै केही गाह्रो हुँदैन सजिलै हुन्छ पढ्नलाई सर सजिलो छ अहिले त एटेन्डेन्समा चाहिँ यो खासमा तिमीहरूको ग्रुपबाट सधैँ 36 37 37 जस्तो मान्छे मात्र छ भने अरू कहाँ 10-11 मान्छे त खासै आउँदै आउँदैन नि त के हो साथीहरूलाई कुर्नलाई के आइदिरहेको खोइ सर अरू क्लासमा पनि यस्तै हो सबैमा यस्तै हो मैले अरूसँग पनि बुझाएको थिएँ बुझ्नु चाहिँ मेरो मात्र हो कि भनेर मेरो मात्रै त होइन रहेछ ठिकै छ के गर्नु त अब मान्छेलाई पढ्न मन लागेपछि पढ्नु त हो है जबरजस्ती पढेको भएन हो सर फेरि च्याप्टर 1 सक्यो अब यसबाट केही एसाइनमेन्टहरू दिनुपर्ने भए हेरौँला तर खासै च्याप्टर 1 सानो छ त्यो एसाइनमेन्ट हुन्न च्याप्टर 2 सकेपछि एसाइनमेन्टहरू अनि टेस्टहरू 2 सकेपछि लिउँला बिस्तारै लिउँदै गरौँला